अरू उद्यमशीलता जस्तो होस्, अरूको लगानी आए जस्तै एग्रिकल्चरमा पनि आओस्, अरूको भोलिन्टियर आए जस्तो एग्रिकल्चरमा पनि आओस्, वा हाम्रो उद्यमशीलता विकासको लागि एस्पेक्टहरू के हुन सक्छ आज सुनिराख्नु भए र पछि पनि हाम्रो रेकर्डेड प्रोग्राम सुन्नेहरूको लागि चाहिँ निरजजी आफै पनि एकदम स्पष्ट रूपमा बुझाउन सक्ने मान्छे हुनुभएको भएर चाहिँ निरजजीलाई यो फ्लोर दिए। निरजजी हजुर। थ्याङ्क यू सबैजनालाई, गणेश सर, विजय सरहरू, डम्बरजी, सुन्दाजी, थ्याङ्क यू सो मच फर ब्रिङिङ हियर। अब आरएनडीकै प्लेटफर्ममा बोल्न पाउँदाखेरि मलाई जहिले पनि एकदमै गर्व पनि लाग्छ अनि अनर्ड पनि फिल हुन्छु म होइन। एकदमै धेरै ठुलो माया पाइरहेको छु मैले। सो यो धेरै लामो समयदेखि हामीहरू विभिन्न क्यापेसिटीमा एकअर्कालाई सहयोग गर्ने सन्दर्भमा विशेष गरी उद्यमशीलताको विकासमा पनि कृषि उद्यमशीलतालाई प्रोत्साहन के अरे प्राथमिकता साथ अगाडि कसरी बढाउन सकिन्छ भन्ने उसमा पनि हामीहरूको डम्बरजी सुन्दाजीसँग जहिले पनि कुरा भइ नै रहेछ, केही गर्ने प्रयास गरिरहेछौँ। तर सबैजना आफ्नै व्यस्तताहरू पनि छन्। तर अब यस्तै यस्तै डायलग्स र यस्तै यस्तै मिटिङले अझ त्यसलाई चाहिँ हाम्रो सान्दर्भिक र अझ गतिशील बनाउँछ भन्ने कुरामा मलाई विश्वास पनि छ। र त्यसै भएर पनि मलाई आज यो साह्रै नै राम्रो लाग्यो यसमा मलाई बोलाइदिनु भएकोमा। सबैजनालाई मेरो परिचय दिँदाखेरि म चाहिँ निरज खनाल, म अन्तरप्रेरणा प्रालीको संस्थापक र म अहिले त्यहाँ सिइओको रूपमा पनि कार्यरत छु। साथसाथै म नेपालमा नेदरल्यान्ड्सबाट सिनियर एक्सपर्ट्सहरू ल्याउने काम, जो चाहिँ 60 वर्ष माथिका रिटायर्ड प्रोफेसनल्सहरू चाहिँ एक्सपर्ट्सहरू चाहिँ नेपालमा ल्याउने काम पनि गर्छु। नेपालको रिप्रेजेन्टेटिभको रूपमा काम गर्छु। त्यो चाहिँ PUM नेदरल्यान्ड्स सिनियर एक्सपर्ट्स भन्ने PUM सिनियर एक्सपर्ट्स भन्ने प्रोग्राम छ, जहाँ चाहिँ R&D इनोभेटिभ्समा पनि पहिला ल्याइसकेको छौँ हामीले होइन। अनिखेरि त्यो गर्नलाई पनि म नेपालको यो कृषि क्षेत्र अथवा चाहिँ उद्यम क्षेत्र यो प्राइभेट सेक्टरलाई चाहिँ प्रमोट गर्नलाई के गर्न सकिन्छ भन्ने विशेष रूपमा चाहिँ त्यो एक्सपर्टको रूपमा चाहिँ त्यहाँ ल्याउने काम गर्छु म। म चाहिँ विशेष गरी मलाई लगानी गर्ने उसमा चाहिँ सानसानो लगानीहरूको कुराहरूमा मैले त्यसमै नै आफूलाई बिस्तारै सिक्दैछु, गरि पनि रहेको छु सानसानो लगानीहरू विभिन्न क्षेत्रमा, सो द्याट हाम्रो युवा जनशक्तिहरू नेपालमै बस्नलाई के गर्न सकिन्छ त भन्ने हिसाबमा हामीले त्यो काम गरिरहेका छौँ होइन, नेपालमै के गर्नको लागि। त्यसैले चाहिँ अब हामीहरू कहाँनिर छौँ त भन्दाखेरि अब म चाहिँ अहिले मेरो लागि चाहिँ सानसानो लगानी जुटाउने, कम्पनीहरूमा लगानी जुटाउने, आफूले लगानी गर्ने क्रियाकलापमा चाहिँ म अलिक बढी आफूलाई समय दिन प्रयास गरिरहेको छु। सो द्याट तालिमहरू दिएर मात्रै पुग्दैन रहेछ। तालिम दिएपछि के उद्यमशीलतामा तालिम त पाइन्छ, तर लगानी अथवा चाहिँ आफ्नो सञ्जाल विस्तार होइन, त्यहाँ अनिखेरि त्यहाँ आफ्नो बिजनेसलाई अगाडि सार्नको लागि व्यवस्थापकीय ज्ञान सिपहरू र त्यसमा चाहिँ कोही मेन्टरको रूपमा नै चाहिने, त्यस्ता हिसाबले पनि हामीले सहयोग गरिरहेका छौँ अहिले। यो विगत 11 वर्षदेखि म यो उद्यमशीलता विकास कार्यक्रममा विभिन्न तहमा बसेर विभिन्न नीतिको कार्यक्रमहरूमा पनि संलग्न भएर र युवा जनशक्तिहरूलाई पनि तालिम दिएर काम गरिरहेको छु। र एउटा समयमा चाहिँ विदेशबाट लगानी भित्राउने काम पनि गरेँ। त्यही सन्दर्भमा चाहिँ कृषिसँग सम्बन्धित 2-4वटा कम्पनीमा लगानी पनि भित्राएँ होइन। त्यो लगाउनु भित्रमा महत्त्वपूर्ण योगदान दिन पाएँ र अहिले पनि कृषि क्षेत्रहरूमा कसरी लगानी गर्न सकिन्छ भन्ने कुरामा गरिरहेको छु। अब एउटा चाहिँ रिसेन्टली एउटा चाहिँ नेपालमा सरकारले मिनिस्ट्री अफ यो उद्योग मन्त्रालयले राष्ट्रिय योजना आयोगको उसमा चाहिँ प्लान अनुसार चाहिँ एउटा इन्क्युबेसन सेन्टर युवा उद्यमीहरूलाई कसरी चाहिँ त्यो वित्तीय पहुँचदेखि लिएर व्यवस्थापकीय ज्ञान सिप सबै दिनको लागि एउटा चाहिँ सेन्टर थलो कसरी बनाउने भनेर एउटा इन्क्युबेसन सेन्टरको 276 ठाउँमा चाहिँ खोल्ने भन्ने अवधारणाका साथ अगाडि बढेको छ। त्यसको रिसर्च पनि हामीले गरिरहेका छौँ, फिजिबिलिटी स्टडी सरकारको लागि।
अनिखेरि साथसाथै अहिले फेरि रिसेन्टली यही हप्ता मात्रै हामीले उद्योग वाणिज्य महासङ्घमा पनि एउटा स्टार्टअप एन्ड इनोभेसन कमिटी भनेर खोलेका छौँ र त्यो कमिटीले पनि नयाँ आइडिया नयाँ सोच भएका भाइ बहिनीहरू यो उद्यमीहरूलाई चाहिँ कसरी लगानी र उसमा चाहिँ लगानी गर्ने भनेर विभिन्न ठुला उद्योगपतिहरूसँग सम्बन्ध विस्तार गर्न र उनीहरूको लगानी उनीहरू चाहिँ हाम्रो भाइ यतातिर उद्यमीहरूमा साना उद्यमीहरूमा चाहिँ कसरी ल्याउने भन्ने कुरामा पनि हामीले अस्ति गठन गरिसकेका छौँ त्यो कुराहरू। म त्यसको समितिको सदस्य पनि छु। त्यसैले यो अब वित्तीय पहुँचमा हामीहरू आज कुरा गर्दा एक्सेस टु फाइनेन्सको कुराहरू गर्दाखेरि विभिन्न तहमा बसेर काम गरेको अनुभवले पनि धेरै ग्राउन्ड कुराहरूमा बुझ्ने र सिकिराख्ने सिकिसकेँ भने भन्दा पनि सिकिरहेको छु, एकदमै सिक्ने मौका पाइरहेको छु। सो हामीले अब एग्री सेक्टरमा एउटा कुरा चाहिँ अब अहिले पनि कन्फ्लिक्ट भइरहेछ क्यारे अहिले के भएको छ थाहा छैन। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर डाइरेक्ट बाहिर लगानी आउनु पाउँदैन। धेरै नेगेटिभ सेक्टर्सहरू पनि थियो र त्यो लगानी गर्न चाहिँ फरेनर्सहरूले चाहिँ लगानी गर्न पाउँदैन। त्यो लगानी गर्ने हो त सेक्टर ओपन छ भने पनि त्यसलाई अनुमति दिएको छ, सरकारले अनुमति दिएको छ भने पनि हजुरको चाहिँ 5 करोड माथिको लगानी मात्र गर्न पाइन्छ। त्यसैले चाहिँ विदेशबाट हामीहरूकोमा लगानी आउने भनेको चाहिँ अलिकति बिगर कम्पनीजहरू एग्रिकल्चर कम्पनीजहरूको लागि मात्रै ठाउँ भयो। सानो कम्पनीहरूमा चाहिँ वैदेशिक लगानी ल्याउनलाई सकिँदैन अहिलेको सन्दर्भमा। अब यसमा धेरै बहसहरू भइरहेछ अहिले। कसैले चाहिँ कृषि क्षेत्रमा पनि वैदेशिक लगानी ल्याउनु पर्छ भन्ने कुरा गर्नुहुन्छ नि, कसैले चाहिँ ल्याउनु हुँदैन भन्ने कुराहरू गर्नुहुन्छ। त्यसमा आफ्नै डिबेटका विषयहरू छन्। अब हामीले त्यो टप लेभलको कुराहरू भयो भने अब अर्को चाहिँ प्राथमिकता क्षेत्र भनेर हजुरको चाहिँ सरकारले अब हामीले यो कुरा त हामीले अहिले यहाँ छलफल गर्नुपर्ने कुरै होइन, किन सरकारले नै भनेको र यो कृषि क्षेत्र चाहिँ हाम्रो प्राथमिक क्षेत्र हो भनेर चाहिँ भनेको छ र राष्ट्र ब्याङ्कले पनि डिप्राइभ सेक्टर लेन्डिङ भनेर होइन प्राथमिकता क्षेत्र लगानी भनेर विभिन्न पोलिसी प्रोग्राम्सहरू लिएर आइरहेकै छ। अब हामीले अहिले त्यस्तो लगानी गर्ने कुरामा पनि अब हामी अलिकति फोकस चाहिँ कहाँनिर हुनुपर्ने रहेछ त लगानीकै कन्टेक्स्टमा भन्यो भने गभर्मेन्टकै प्लान अनुसार प्रधानमन्त्री कृषि अनुदान कार्यक्रम अनुसारकै कुरा गर्ने हो भने अब यतातिर हुन त मेरो लागि चाहिँ यो ग्रान्टरप्रेन्योर भन्ने शब्द छ मेरो लागि चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ। यो जिल्लामा यो उद्यमीहरूसँग काम गरिराख्दाखेरि कुन जिल्ला भने चाहिँ नभनौँ, अब धेरै जिल्लामा काम गरिरहेको छ फेरि साथीहरूले पछि नराम्रो ठान्नु होला, कसैलाई व्यक्तिगत रूपमा भन्न खोजे पनि होइन यो मैले। तर कहीँबाट अनुदान आउने कुनै ठुलो प्रोजेक्ट आउनु लाग्छ भने बित्तिकै त्यो पहुँच भएका मान्छेले आज रातारात गएर कम्पनी खोल्ने चलन छ। अनिखेरि त्यो ग्रान्ट पाएपछि सिद्धियो, ग्रान्टको प्रोजेक्टको टाइम सिधेपछि त्यो प्रोजेक्ट पनि सिद्धियो। त्यो हुन्छ त्यसलाई चाहिँ ग्रान्टरप्रेन्योर भनिन्छ हजुरको। ग्रान्ट अन्टरप्रेन्योर होइन कि ग्रान्टप्रेन्योर, ग्रान्ट लिनलाई बनेका अन्टरप्रेन्योर्सहरू। अब त्यस्ता कुराले गर्दाखेरि अलिकति अनुदानलाई चाहिँ अरू चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने हो। तर एग्रिकल्चर सेक्टरमा फेरि सबैतिर विदेशहरूमा चाहिँ गभर्मेन्टको अनुदान सब्सिडिजहरूले नै एग्रिकल्चर सेक्टरलाई प्रमोट गरिरहेको भएर अब एउटा अलिकति ग्रान्ट दिने नै हो भने पनि इनोभेटिभली ग्रान्ट दिनुपर्छ, राइट मान्छेका पुग्नुपर्छ। राम्रो मान्छेका पुगिहाल्यो, राम्रो पनि एकदमै राम्रो गरेको हामीका कथाहरू सक्सेस स्टोरिजहरू पनि छन् यहाँ, नभएको नि होइन। तर कुनै 2-4जनाले गलत काम गरेको भएको भएर त्यो कुरालाई फेरि अनुदानलाई नै नराम्रो रूपमा हेर्ने र अनुदान दिनु हुँदैन भन्ने कुरामा पनि ठुलो डिबेट र डिस्कसन्सहरू भइरहेछ। भोलिको दिनमा त्यो सबै रोकिन सक्ने अवस्था पनि आउन सक्छ, किनभने अहिले जति पनि रङ प्र्याक्टिसेसहरू मैले अब यत्रो अहिले अस्ति पनि 38वटा बिजनेस एग्री बिजनेसहरू हेरिरहेको थिएँ मैले। त्यो 38वटा बिजनेसमा पनि 15वटा बिजनेस त ग्रान्टरप्रेन्योर नै थियो क्या हजुरको, 50% जस्तो नै। अनि त्यो अब आफूले भित्र गएर हेरिराख्दाखेरि चाहिँ त्यस्तो भयो भने चाहिँ अलिकति नराम्रो हुन्छ। त्यसो अब यो चाहिँ प्रधानमन्त्री कृषि अनुदान कार्यक्रम अन्तर्गतको हेरिरहेको थिएँ। अब 2776 पकेट एरिया भएकोलाई चाहिँ यो पकेट एरिया भनेर भन्दो रहेछ होइन। अनि यो जुन चाहिँ पकेट एरियामा चाहिँ त्यो चाहिँ भनेको 10 हेक्टरसम्मको जग्गामा चाहिँ खेती गरेको छ भने त्यति कुरालाई चाहिँ सरकारले पकेट एरिया भनेर भन्दो रहेछ। त्यसपछि अर्को 336
उसमा चाहिँ यो चाहिँ भन्नु 10 त्यसमा चाहिँ ब्लक भन्दो रहेछ त्यो चाहिँ पकेट एरिया चाहिँ 2776 ठाउँमा चाहिँ 76 ठाउँमा चाहिँ यो पकेट एरिया इस्टाब्लिस गर्ने भन्ने कुराहरू रहेछ होइन हजुरको। अनि त्यसपछि अर्को 336 ठाउँमा ब्लक भन्दो रहेछ। ब्लकमा चाहिँ 100 हेक्टरभन्दा माथिको जग्गामा त्यहाँ चाहिँ कुनै फोकस्ड एग्रिकल्चर गरिरहेछ भने त्यो क्षेत्रलाई भन्दो रहेछ। त्यसपछि 106 लाई चाहिँ जोन भन्दो रहेछ जहाँ चाहिँ 500 हेक्टर माथिको खेती गर्नुपर्ने। अर्को चाहिँ सुपर जोन भन्दो रहेछ त्यहाँ चाहिँ 16वटा सुपर जोनलाई प्रमोट गर्ने भनेको छ जुन चाहिँ 1000 हेक्टर मोर देन 1000 हेक्टर माथिकामा चाहिँ कृषि फार्म गरिरहेकोलाई भने विभिन्नलाई पनि यो प्रधानमन्त्री कृषि अनुदान कार्यक्रम अनुसार चाहिँ राखेको छ। भने यो गभर्मेन्ट लेभलको अनुदान कार्यक्रम पनि यसलाई चाहिँ अब हामीले चाहिँ मैले यसमा चाहिँ जोड्न खोजेको के हो त भन्दाखेरि सरकारी तहबाट त्यसरी आउँदाखेरि भने अब हाम्रो चाहिँ हामीले भूमिको संरचनाहरू नै अब हामी एकदमै पारिवारिक र कल्चरकै कुराले गर्दाखेरि पनि हाम्रो जग्गा जमिन सानो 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 हुँदै गएको छ। अब हुन्छ परिवार त्यो त हामीले भनिराख्नुपर्ने कुरा पनि होइन तर पनि कन्टेक्स्ट जोडिराख्दाखेरि ब्याकग्राउन्ड भनिराख्दाखेरि चाहिँ सानो सानो जग्गा हुँदै गइरहेछ र सानो सानो जग्गा हुँदै गइरहेको चाहिँ प्रोडक्टिभिटी एकदमै कम भएको छ। लगानीकर्ताले लगानी गरेपछि अलिकति कमर्सियल होस् अलिकति त्यसको इम्प्याक्ट साइड बढी होस् भन्ने सोच छ डेफिनेटली पनि। सानो जग्गामा लगानी गर्ने भन्ने बित्तिकै त्यहाँ चाहिँ त्यति धेरै सकारात्मक दृष्टिकोणले हेरिँदैन हुन्छ नि। अब किनभने अब हामीहरूको यहाँ चाहिँ हामीहरू आफूलाई एउटा चाहिँ आफ्नो घर परिवारलाई धान्ने मात्रै खालको कृषि काम गर्ने हो भने चाहिँ त्यति लगानी गर्नलाई गाह्रो हुन्छ। हामी जस्तो लगानीकर्ताहरूलाई चाहिँ अलिकति स्केलमा जानुपर्ने अलिकति ठुलो गर्नुपर्ने हुन्छ र त्यसैले अब यो चाहिँ अहिले मैले यो अघि कृषि यो प्रधानमन्त्री कृषि अनुदान कार्यक्रमको अन्तर्गत पनि भन्न खोजेको चाहिँ अब अलिकति ठुलो मास लेभलमा एग्रिकल्चर नगरेसम्म चाहिँ एग्रिकल्चरको यो कृषिको चाहिँ त्यति धेरै रिटर्न र हामीलाई फाइदा पनि छैन। इन्डियाबाट एकदम सस्तोमा आउने भएको भएर पनि त्यति धेरै फाइदा छैन। र जस्तै मैले भुटानमा काम गरेर अहिले भुटानको सरकारसँग काम गरिरहेको छौँ हामीहरू यो इन्क्युबेसनकै लागि। भुटानमा चाहिँ अब अर्ग्यानिक कन्ट्री भनेर नै उनीहरू एकदमै डिफाइन गरेर अर्ग्यानिक कन्ट्रीमा उनीहरू अर्ग्यानिकमै जाने भनेर पुरा फिक्स नै गरी हिँडिसक्यो। अब कि त्यसरी हामीले डिक्लेयर गर्न सक्नु पर्यो होइन। त्यो पकेट एरियाजहरू जति पनि अहिले मैले भने नि के को पकेट एरियाज हो त्यसमा चाहिँ त्यो एरियालाई पहिला पनि एफएनसिसिआईले पनि गरेको थियो 1 डिस्ट्रिक्ट 1 प्रोडक्ट भनेर। भने चाहिँ अब हामी फार्मर्सहरू हामी कृषकहरू पनि आफ्नो आफ्नो इच्छा अभिरुचि आफ्नो सिप त छँदैछ तर त्यो सेक्टरलाई कसरी सरकारले लग्न खोजेको छ मेरो क्षेत्रलाई कसरी लग्न खोजेको छ भनेर त्यो हेरेर कुन चाहिँ सरकारको यो कार्यक्रमसँग नै अलिकति मिल्ने खालको हामीले प्रोडक्टहरू बनाउन सक्यौँ हामीले चाहिँ उब्जनीहरू गर्न सक्यौँ भने चाहिँ भोलिको दिनमा अनुदान होस् वा चाहिँ लगानी होस् आउन सजिलो हुन्छ होइन। त्यसैले आफूले अलिकति भिन्न गर्न खोज्ने भन्दा पनि त्यो कार्यक्रम नीति कार्यक्रम र डोनरहरूको कुराहरू होला अथवा ब्याङ्कहरूको कुराहरू सबै बुझेर उनीहरूले कुन चाहिँ क्षेत्रलाई कुन चाहिँ आफ्नो क्षेत्रलाई कुन चाहिँ अन्न बाली अथवा फलफुल के कुरामा चाहिँ उनीहरूले फोकस गर्न खोजेको छ त भने मैले अघि त्यो जुन चाहिँ नम्बर्सहरू तपाईँलाई भने नि यहाँ हजुरलाई जुन चाहिँ भनेको थिएँ त्यो नम्बरमा मेरो क्षेत्रलाई चाहिँ के को आधारमा राखेको छ त मलाई सुन्तलाको लागि राखेको हो कि जुनारको लागि राखेको हो कि हाम्रो एरिया होइन भनेपछि त्यतैतिर आफू पनि ढल्क्यो भने सबैतिरको बाढी आउँदाखेरि आफू पनि त्यो बाढीमै परिन्छ र आफूलाई पनि लगानीहरू जुट्न सजिलो हुन्छ। लगानी मात्रै कुरा होइन कि सप्लाई सिस्टमहरू किनभने मैले एग्रिकल्चरको जति पनि कुरा हेर्दाखेरि चाहिँ इनपुट सप्लाईमा एकदमै गाह्रो छ भनौँ न। बिउ बिजनदेखि मल सबै कुरा गाह्रो भएको भएर हाम्रो पकेट एरिया नै एउटा कुरामा आउन सक्यौँ भने मलदेखि लिएर बिउ बिजन सबै कुरालाई चाहिँ एउटै प्याकेजमा ल्याउन सकिन्थ्यो र सबैजनाले बेनिफिट गर्छ। अब एउटाले सानो एरियामा एउटाले काउली रोप्ने अर्कोले अर्को रोप्ने अर्कोले अर्को रोप्ने गर्दाखेरि त्यहाँ बिउ बिजन जान पनि थोरै मात्रामा जान्छ त्यति त्यो कम्पनी अर्को सप्लाई गर्ने कम्पनीलाई त्यति फाइदा नहुने बित्तिकै उसले महँगोमा दिनुपर्छ। त्यसले गर्दाखेरि त्यो होल तपाईँले गरिरहेको प्रोडक्सन नै एकदम महँगो हुन जान्छ। त्यसैले अलिकति त्यो पकेट एरियाको कन्सेप्ट अहिले सरकारले भनेकै कुरालाई मैले जोड्न खोज्दाखेरि त्यो भयो भने चाहिँ हजुरहरूको आफ्नै व्यापार आफ्नै कृषि गर्दाखेरि पनि
लगानी अलिकति कम पर्न जान्छ र बजारमा पनि जानलाई सजिलो भयो होइन यो ठाउँमा यो गाउँमा यो कुरा मात्र पाइन्छ भनेपछि त्यही मान्छेहरूबाट किन्ने भयो त्यो कुरामा सजिलो भयो अर्को हामी जस्तो लगानीकर्ताहरूलाई पनि अलिकति ठुलो स्पेसमा ठुलो गाउँ नै जुनार गाउँ रहेछ गाउँ नै सुन्तला गाउँ रहेछ भन्ने बित्तिकै ओहो त्यहाँ त के भइरहेछ भन्ने जस्तो भएपछि त्यहाँ लगानी गर्न सजिलो हुन्छ त्यसैले सानो सानो कुरामा गर्दाखेरि अब चाहिँ अलिकति हामी नेपालीहरू मिलेर त्यो हिसाबमा अगाडि बढ्नुपर्ने चाहिँ देख्छु लगानीकर्ताहरूलाई पनि त्यो चाहियो होइन उसमा सो अब हामीले लगानीकर्ताहरू भन्ने बित्तिकै अब हामीले क्राइटेरियाजहरू बुझ्नु पर्यो होइन लगानीकर्ताले हामीले अब ब्याङ्कले दिने यसमा धेरै कुरा गरिराख्नु परेन ब्याङ्कले के हेर्छ भनेर 5 C's भन्छ उनीहरूले होइन कोलाट्रल क्यारेक्टर क्यापिटल होइन अनि के अरे ल मैले ठ्याक्कै बिर्सेँ फेरि कोलाट्रल क्यारेक्टर क्यापिटल भनेर यो 5वटा शब्दहरू उनीहरूले एकदमै हेर्छन् त्यो कुराहरू बुझ्नु पर्यो त्यो भने के हो होइन त्यो कुराहरू भन्दाखेरि तपाईँको चाहिँ तपाईँले कति क्यापिटल लगाउनु भएको तपाईँले पनि कति लगानी गर्न सोच हुनुहुन्छ क्यारेक्टर भन्ने बित्तिकै तपाईँलाई घर समाजले कसरी हेर्छ त्यो तपाईँको क्यारेक्टर भने मैले जहिले पनि भनेको हामी इन्भेस्टर्सहरूले चाहिँ हामी चाहिँ लगानी चाहिँ कोल्याटरल धितो हेरेर लगानी गर्ने ग्रुपहरूमा पर्दैन हामी जस्तो लगानीकर्ताहरू जसले चाहिँ उद्यमी कस्तो हो त्यसको चरित्र कस्तो हो हेरेर लगानी गर्छौँ हामीहरू भनेपछि वी लुक फर क्यारेक्टर नट फर कोल्याटर भन्छ इङ्ग्लिसमै भन्नुपर्दाखेरि चाहिँ होइन अनि अर्को चाहिँ मान्छे हेरेर लगानी गर्ने हो कि न कि बिजनेस आइडिया हेरेर भन्छ त्यहाँ पनि वी लुक फर पिपुल नट एन आइडिया भन्छ हामीले आइडियाहरूको अथवा चाहिँ कस्तो तपाईँको बिजनेस भोलिको दिनमा यति बन्ने भोलि तपाईँको बिजनेसको प्रोजेक्सनले यहाँ पुऱ्याउँछु भन्ने कुराले धेरै चासो लगाउने भन्दा पनि त्यो कम्पनी त्यो कृषि कसले गरिरहेको छ को गर्न लागेको छ त्यो मान्छेको पहिलाको के हो पहिला कहिले चाहिँ पसल थाप्छ होला कहिले के गर्छ होला कहिले के गर्छ 10 थरी कुरामा लागिरहेको छ यो मान्छे भन्ने बित्तिकै हामीलाई चाहिँ डाउट आउँछ अब नेपालमा चाहिँ के हुन्छ त भने अब त्यो मान्छे एक्टिभ देख्नको लागि 10वटा सङ्घ संस्थामा चाहिँ उसको आबद्धता हुन्छ म यसमा पनि छु म यसमा पनि छु म उसमा पनि छु भन्ने बित्तिकै हामीलाई चाहिँ त्यो चाहिँ काम लागेन त्यो मान्छे होइन किन काम लागेन भने ऊ त्यो काममा फोकस छैन उसको काम चाहिँ कसले गर्छ त उसको मेन बिजनेस जुन चाहिँ कुरा मलाई त्यसको लागि सहयोग चाहिएको छ भनेर मका आउँछ भने त्यो मैले लगानी गरेको कुरा चाहिँ कसले हेर्छ त होइन त्यसरी मलाई चाहिँ त्यो ऊ कति एक्टिभ छ ऊ कुन चाहिँ पोलिटिकल पार्टी कुन चाहिँ संस्थाको उपभोक्ता समितिको अध्यक्ष सदस्य भन्नेसँग मेरो चासोको विषय हुँदैन लगानीकर्ताको हाम्रो चासोको विषय चाहिँ के हुन्छ त भन्दाखेरि ऊ सक्षम छ कि छैन भन्ने कुरामा विशेष महत्त्व हुन्छ होइन त्यसैले हामीले अलिकति सोच्नु पर्दाखेरि पहिला सुरुमा आफ्नो पहिला गरेको कुराहरूको मा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ र हामी के गरिरहेको छौँ भने मैले यो गर्न सोच राखेको छु भन्ने मात्रै कुरा भएन कि मैले यो गरेको थिएँ यो गर्दाखेरि मेरो यति धेरै चाहिँ मैले मिस्टेक भयो यति गर्दै म फेल भएँ भन्ने कुराले चाहिँ हामीलाई एकदमै धेरै त्यसले चाहिँ राम्रो सोच्छौँ हामीहरू चाहिँ होइन भने चाहिँ हामीलाई चाहिँ लर्निङ अजम्सन होइन फ्याक्ट्स भन्छौँ क्या मिस्टेक बिजनेस गर्दाखेरि हामी बिजनेसमा लगानी गर्ने मान्छेहरूले व्यापारमा लगानी गर्ने मान्छेहरूले व्यापारै गरिरहेको मान्छेहरूले हामीले बिजनेस सक्सेस हुने चान्सेस एकदमै कम छ नेपालमा भनेर एकदम बुझाएको छौँ नि हामीले तर जानी चाहिँ खाल्टोमा हाम फाल्छ भन्ने त त्यो मान्छेलाई त हामी लगानी गर्दैनौँ फेल हुने चान्सेस डेफिनेटली एकदमै धेरै छ तर त्यो हिसाबमा पनि हामीले चाहिँ त्यो नगर्ने भएको भएर हामीलाई मेन चाहिँ क्यारेक्टर त्यो उद्यमीको क्यारेक्टर चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ होइन अनिखेरि उसको डेडिकेसन्सहरू उसको चाहिँ अब एउटा चाहिँ मेन कुरा उसँग चाहिँ अर्को चाहिँ स्किल अब यहाँ कति पनि देखिन्छ भने हजुरको फार्मर्सहरू भनेर फार्म नगरिकन हिँड्नेहरू पनि देखिन्छ अब धेरै सुटबुट लाएको फार्मर्स भन्छ कि मेरो एक्सपर्टहरू आएर नेपालमा चाहिँ सुटबुट लाएको कृषकहरू धेरै देखिन्छ भनेर भन्थ्यो उसले कसलाई भेट्यो अब त्यसमा पनि फरक पर्ने कुरा हो होइन सो हामीले त माटो छुनुपर्छ भन्ने टाइपकोहरू हुन्छन् उनीहरू जस्तो सुकै भने पनि होइन कृषि भनेपछि तर यहाँ चाहिँ अब कतिमा चाहिँ साउजी पारा पनि आइसकेका देखिन्छ भनेर भन्छ अब व्यापारी प्रविधि हामी कृषकको प्रविधि पनि माटो छुनु पऱ्यो फोरी नै हुनु पऱ्यो भने जस्तो फोरी इन द सेन्स कि सबै त्यस्तो भन्न खोजे होइन तर माटो छोको हुनु पऱ्यो त्यो गन्ध भेटिनु पऱ्यो भने भन्छ क्या उनीहरूले माटोको गन्ध नै भेटिँदैन या त्यो मान्छेमा भनेर भन्छ हुन्छ नि
सो त्यो चाहिँ ग्रान्ड एन्टरप्रेन्योर अघि नै मैले भने ग्रान्ट लिने खालका एन्टरप्रेन्योर्सहरू चाहिँ त्यस्ता हुन्छन्। त्यसैले अब हामीले यो वित्तीय पहुँचको कुरा गर्दाखेरि सबभन्दा पहिला सुरुमा हामीले आफ्नो योजना, आफ्नो सिप, आफ्नो ज्ञान त्यो चाहिँ एकदम प्रस्तुत गर्न सक्नु पर्यो होइन। र आफ्नो सिप ज्ञान त्यो सबै कुराले आफ्नो क्रेडिबिलिटी, आफ्नो कस्तो हो त क्रेडिबल, कतिको क्रेडिबल छु म चाहिँ मलाई चाहिँ तपाईँले आँखा चिम्लेर विश्वास गर्न सक्नुहुन्छ भन्ने तर त्यो भन्नेको आधारहरू के हो त? किन तपाईँलाई मैले आँखा चिम्लेर विश्वास गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईँले भन्न सक्नुपर्ने हुन्छ। अनि त्यो भन्न नसक्दाखेरिको अवस्थामा चाहिँ अनि यसले पैसा दिँदैन, उसले पैसा दिँदैन भन्ने कुराहरू हो होइन। त्यहाँ हो अब नेपालमा सबै कुरा सिस्टममा राम्रोसित हुन्छ भने म भन्दिनँ। तर पनि हामी कति कुरा चाहिँ हामीले आफू उद्यमीहरूमा पनि कमी कमजोरीहरू छन्, जुन कमी कमजोरीहरू चाहिँ हामीले गरेका कुरा पनि देखाउन सकेका छैनौँ। किन मेहनत गर्ने मान्छेहरू मेहनत गरिराखिरहेको छ, कागजी प्रक्रियाहरू पुरा गर्न सकेका छैन, कानुनी प्रक्रियाहरू पुरा गर्न सकेका छैन, किनभने त्यस्तो सपोर्ट गर्ने संरचना संयन्त्र नै छैन हामीहरू कहाँ। काम गरिराख्ने मान्छेले फलाइराख्नु भएको छ। अब यहाँ चाहिँ कहाँ चाहिँ कुराहरू कहाँ रजिस्टर गर्ने, के गर्ने, कसरी कहाँबाट फाइदा लिन सकिन्छ, कहाँबाट सहयोग लिन सकिन्छ भन्ने कुरामा उहाँले चासोको विषय छैन, लागिराख्नु भएको छ। त्यसैले एउटा त्यो संयन्त्र नहुँदाखेरि पनि हाम्रो कृषि क्षेत्रमा लगानीको पहुँच अलिकति कम भएको देख्छु। किनभने दिनरात गएर चाहिँ फार्ममा गएर के अरे खेतबारीमा गएर काम गरिरहेको हुन्छ, उहाँलाई कहाँ त्यो कानुनी प्रक्रिया, कागजी प्रक्रिया यो कुराहरू बुझ्नै हुने छैन। त्यसैले हाम्रो अलिकति कृषिमा हाम्रो लगानी हामी अलिकति पछाडि परिरहेको कारण पनि यो पनि हो। किन त्यो त मेहनतै गर्नुपर्ने क्षेत्र भएको भएर त्यहाँनिर अलिकति अब अफिस राखेर कम्प्युटर राखेर काम गर्ने भएन, फिल्डमै गएर काम गर्नुपर्ने भएको भएर त्यहाँनिर अलिकति कमजोरी छ हाम्रो। त्यहाँनिर इम्प्रुभ गर्न सक्यौँ भने हामी यस्तै ग्रुपहरूले मिलेर त्यो प्रक्रियामा लगिदिनु पर्ने हुन्छ। अब वित्तीय पहुँचमा अब R&D इनोभेसन्सले अब क्रेडिट कार्डको जुन चाहिँ ल्याएको छ एकदमै राम्रो कन्सेप्ट छ होइन। त्यसले पनि धेरै नै सहयोग गरिरहेछ। र अब अहिले जसले पनि अब कृषि क्षेत्रमा लेन्डिङ, यो कृषि क्षेत्र चाहिँ एउटा चाहिँ प्राथमिकता क्षेत्र भनेर राष्ट्र ब्याङ्कको योजना अनुसार पनि सबै ब्याङ्कहरूले गरिरहेको अवस्था छ। तर अहिले रिसेन्टली बुझ्दाखेरि त यो दिनुपर्ने पैसा त दिइसक्यौँ भनेर भने। अब कर्णालीमा 1% मा कर्णाली प्रदेशले नै लोन दिने भनेर एक नम्बर प्रदेश के अरे कर्णाली प्रदेशमा 1% मा कृषिलाई दिने भनेर डिक्लेयर गरेर अगाडि बढिसकेको अवस्था छ। अब हामी अब एउटा चाहिँ त्यहाँ चाहिँ ग्रान्ड एन्टरप्रेन्योरहरू गएर त्यसलाई पनि नबिगार्दियोस् भनेर हामी नै आफूले पहिचान गरेर राम्रा उद्यमीहरूलाई त्यहाँ गएर राम्रो उद्यमी जसले चाहिँ गरिरहनु भएको छ कृषकहरूलाई त्यहाँ पुऱ्याइदिने जिम्मा पनि हामीले लिनुपर्ने हुनसक्छ। जसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति इम्प्रेसन सबै ठाउँमा सरकारी निकायहरूमा इम्प्रेसन चाहिँ यिनीहरू यो अनुदान नै लिन आएकाहरू भन्नेको जुन चाहिँ उहरू छ त्यसलाई हामीले चिर्नु पनि पर्छ र हामीहरूले त्यो सबै ठाउँमा सबै त्यो लागु पनि हुँदैन भन्ने कुरालाई सबैलाई एकै ठाउँमा राखेर हेर्न पनि मिल्दैन भन्ने कुरामा हामी अलिकति अगाडि फ्रन्ट लाइन आउनुपर्ने देखाएको छु होइन। हामीले अब मैले अघि भने कृषिमा लगानी गर्दाखेरि अब अर्को चाहिँ मैले प्रादेशिक लेभलमा के लोनको यिनीहरू सबै एकदमै राम्रोसित प्रोग्राम्सहरू आइरहेछ। के अरे यो कृषि क्षेत्रलाई प्राथमिकता क्षेत्रमा राखिरहेको छ। राष्ट्र ब्याङ्कले नि त्यो भनिरहेछ, सरकारले पनि कृषि मन्त्रीको के अरे प्रधानमन्त्री योजनाको कृषि योजनादेखि लिएर सबै कुरामा छ। राष्ट्र ब्याङ्कले त्यसै गरिरहेको छ भने मतलब कृषि क्षेत्रलाई एकदमै प्राथमिकता क्षेत्रको रूपमा जहिले पनि राखिएको हो, राख्नै पर्छ र राखी पनि खोजिरहेको छन्, तर भइ चाहिँ रहेको छैन भन्ने कुरा मात्रै भयो। अब अर्को चाहिँ यो सबै कुरा गर्दाखेरि वैकल्पिक लगानीको अवसरहरू के हुन् त भन्ने कुराहरू हो होइन। वैकल्पिक लगानीमा कुनै पनि व्यापार व्यवसाय सुरु गर्दाखेरि पैसा कहाँबाट पहिला जुटाइन्छ त भन्ने कुराहरू त सबै हजुर हामीले काम गरिरहँदाखेरि पनि सुरु गर्दाखेरि पनि त्यसरी नै गरेका छौँ। परिवारको साथीको पैसा मागेरै त्यहाँबाट कुनै पहिलो दिनमा पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्षसम्म त ब्याङ्क अथवा चाहिँ कुनै अरू लगानीकर्ताले लगानी गरिदिउँ भन्दा पनि हामीलाई चाहिँ पहिला सुरुमा परिवार अथवा साथीहरूको सहयोगमा सानो बाटो सुरु गरिन्छ र त्यसलाई बिस्तारै एक तहमा बढाउँदै लगिन्छ, विभिन्न तहमा बढाउँदै लगिन्छ।
सो त्यसमा चाहिँ अङ्ग्रेजीमा चाहिँ फ्यामिली फ्रेन्ड्सको फन्डिङ भन्छ हजुरको सबभन्दा फर्स्टको। र त्यसमा चाहिँ अथवा चाहिँ आफूसँग सानो जग्गा जमिन छ भने त्यसमा उत्पादन गरेकोलाई बेचेर त्यसले चाहिँ अरू थप्दै लगानी अलिअलि थप्दै लग्ने हिसाबलाई बुट स्ट्र्यापिङ मोडल भनिन्छ। आफूसँग जे स्रोत छ फ्यामिली फ्रेन्ड्सको पैसा यो सबै आफ्नै स्रोतबाट सानो स्टेप चालेर बुट स्ट्र्याप गर्दै लग्ने भन्ने मोडलहरू भनिन्छ, जहाँ चाहिँ आफ्नो प्रोजेक्टलाई कस्टमरले नै पैसा हालेर कस्टमरले किनेकै पैसाले चाहिँ हामीले चाहिँ अगाडि बढ्ने मोडलहरू हो। त्यो मोडलले सानो एक्सपेरिमेन्ट प्रयोग गरेपछि बिजनेसमा पनि धेरै प्रयोग गरिन्छ। एउटा अर्ली अगाडि स्टेजको बिजनेसहरू भने चाहिँ प्रयोगात्मक व्यापार भएको बेला त्यसमा चाहिँ हामीहरू के गर्छौँ त भने त्यो प्रयोगको क्षण एउटा साइकल सिद्धेपछि अब यो चाहिँ ल म चाहिँ अब यो काउली उत्पादन गर्ने हो कि बन्दा उत्पादन गर्ने हो कि के उत्पादन गर्ने भन्ने कुरामा आफू एकदमै कन्भिन्स भएपछि म चाहिँ यसमा चाहिँ एकदमै राम्रो भएपछि अब मैले चाहिँ पहिलो वर्ष मैले यतिवटा बोट रोपेँ, योपालि मैले मेरो घरमा 30 बोट काउली रोपेँ, 3टा मात्रै फल्यो क्या भनेको मतलब चाहिँ होइन। अब मैले अर्को वर्ष चाहिँ मैले त्यो 3बाट 6मा कसरी फलाउने भन्ने सोचमा लाग्ने हो नि त म। काउली फलाउनै हुँदैन रहेछ भन्ने भयो भने त म कृषकै होइन होइन। अथवा चाहिँ काउली हुँदैन रहेछ यो ठाउँमा, काउलीलाई सुट गर्दैन रहेछ, अर्को कुरा रोप्नु पर्दो रहेछ मैले, त्यहाँ भने चाहिँ यस्तो हुँदो रहेछ। यतिखेर काउली रोप्दाखेरि मार्केटमा 20 रुपियाँ किलोमा नि काउली पाएँ, मैले त्यत्रो मेहनत गरिरहेँ भन्नु अब त्यो कृषकले त्यसै हात उद गरेर भएन, अलिकति हेर्नु पऱ्यो नि त, मार्केट हेर्नु पऱ्यो, के भइरहेको छ ट्रेन्ड हेर्नु पऱ्यो। यो सबै कुरा चाहिँ हामीले सिकाइको अवधारणा राख्नु पऱ्यो र अगाडि बढ्नु पऱ्यो। सो पहिलो चरणको हामीहरू त्यहाँनिर भयौँ। त्यसमा जब चाहिँ हामीले अब काउली चाहिँ म राम्रो गर्न सक्छु अथवा म गोलभेडा राम्रो गर्न सक्छु भन्ने कुरामा चाहिँ आइसकेपछि हामीहरू कहाँ जानु पर्यो त भन्दाखेरि अब एन्जल फन्डिङ भन्ने हुन्छ। अब हामी यो वैकल्पिक लगानीको कुराहरू गरिरहेको छु है मैले। वैकल्पिक यो चाहिँ उसको मात्रै होइन कि यो ब्याङ्कहरू चाहिँ अब ट्रेडिसनल एकदमै पुरानो उसमा हो हामीहरू। अब त्यो त ब्याङ्क त जहिले पनि चाहिन्छ नचाहिने भन्ने कुरै भएन। अब नयाँ फर्मको लगानीहरू नेपालमा चाहिँ के छ त भन्ने कुराहरू हजुरलाई गरिदिनु खोजेको मैले। त्योमा चाहिँ अब यो चाहिँ एन्जल इन्भेस्टिङ भन्छ, जसले चाहिँ अब एकदमै राम्रो भइरहेको छ। जस्तो एउटा मेरो त्यहाँ मैले एउटा लगानी गरेको छु 10 लाख रुपियाँ एउटा कृषि फार्ममा। उहाँले चाहिँ अब त्यहाँ चाहिँ कुखुरा पाल्ने, लोकल कुखुरा पाल्ने भनेर भन्नुभयो। अनिखेरि मलाई चाहिँ यो छोरी सानी छ, छोरीलाई चाहिँ लोकल कुखुरा अन्डा नै खानिदिउँ न भनेर सोचमा धेरै पैसा थिएन। उहाँले 10 लाख रुपियाँ मागिराख्नु भएको थियो। मसँग 1 लाख रुपियाँ चाहिँ उहाँलाई एक्सपेरिमेन्ट गर्छु मैले, 10 लाख रुपियाँ मैले मात्रै हाल्न सक्दिनँ भनेर म चाहिँ अर्को 9 जना साथीहरूलाई जसको छोरछोरी भइरहेको छ, अब लोकल खानुपर्छ अर्ग्यानिक खानुपर्छ भन्ने सोच राख्नु भएको साथीहरूलाई चाहिँ जमघट गराएर सबैजनाले 1-1 लाख रुपियाँ जुटायौँ हामीले र उहाँलाई लगेर 10 लाख रुपियाँ दियौँ। अब हामी त्यस्ता लगानीकर्ता चाहिँ एन्जल इन्भेस्टर भयौँ, जसले चाहिँ सानो लगानी चाहिँ त्यसको सम्भावना त्यो मान्छे एकदमै राम्रो छ, त्यो मान्छेले एकदमै भोलिको दिनमा एकदमै माथि पुऱ्याउँछ त्यो उसलाई। र त्यसमाथि मलाई मेरो पारिवारिक दृष्टिकोण मेरो सोचले पनि अर्ग्यानिक खानुपर्छ भन्ने सोच आइरहँदाखेरि आफूले नै लगानी गरेको फार्मले त मलाई धोका दिँदैन नि, राम्रै कुरा दिन्छ नि मलाई भनेपछि म त्यस्तो लगानी गर्ने चाहिँ म एन्जल इन्भेस्टर भएँ क्या हजुरको। सानो पैसा मसँग अलिकति भएका पैसा चाहिँ लगेर ग्रुप मिलेर 10 लाख रुपियाँ लगायौँ हामीले, कुनैमा 5 लाख रुपियाँ त्यसरी लगाउने, जुन चाहिँ अलिकति अर्ली स्टेज। उहाँले पहिला कुखुरा पालेर यही कुखुरा ठिक हुन्छ भनेर प्रुभ भइसकेका छैन, तर उहाँको डेडिकेसन, उहाँ एकदमै मेहनती जेहेनदार होइन। अनिखेरि सोझो त्यो सबै कुरालाई हेर्ने हो भने चाहिँ उहाँलाई चाहिँ लगानी गर्दाखेरि चाहिँ हामीलाई खासै ठुलो अप्ठ्यारो नपर्ने भएको बेला हामीले त्यसरी लगानी गऱ्यौँ। अनि त्यो चाहिँ हामी एन्जल इन्भेस्टर भयौँ क्या हजुरको। सानो लेभलको लगानी गर्ने, आफू मिलेर कृषि फार्ममा लगानी गर्ने त्यस्तो भयौँ हामीहरू। अब हाम्रो सोच के हुन्छ त, हामी लगानी गरिसक्यौँ, अब यसलाई चाहिँ ठुलो कसरी बनाउने त। अब त्यहाँको व्यवस्थापनलाई अलिकति सुदृढ गर्ने, त्यहाँको फेन्सिङहरूलाई राम्रो बनाउने, त्यहाँको कागजपत्रहरू मिलाइदिने, यिनीहरू सबै कुरा राम्रो गऱ्यो भने भोलिको दिनमा त्यो कम्पनी त्यो फार्म अलिकति ठुलो भयो भने अर्को तहको भेन्चर क्यापिटलिस्टहरू भन्ने हुन्छन्, जसले चाहिँ त्यसमा चाहिँ लगानी गर्न इच्छुक देखाउँछन्। लगानी गर्न चाहिँ इच्छुक देखाएर त्यहाँ लगानी गर्न आउँछन्, जसले चाहिँ
तपाईँको त्यो लगानी गरेको बापत तपाईँको त्यो कम्पनी चाहिँ कम्पनी दर्ता हुनु पर्यो, घरेलुमा दर्ता भएर पनि हुँदैन होइन, कम्पनीमा दर्ता हुनु पर्यो, प्राइभेट लिमिटेड हुनु पर्यो। त्यो प्रक्रियासम्म चाहिँ हामी एन्जल इन्भेस्टर्सहरू आएर त्यो प्रक्रिया मिलाउन पनि हामी सहयोग गर्न सक्ने भयौँ होइन। अनि त्यो नेक्स्ट लेभलमा जब प्राइभेट लिमिटेड कम्पनी छ, यो कम्पनीले यही लोकल कुखुरा नै गर्छ, लोकल कुखुराको अन्डा मात्रै बेच्छ, यसको प्याकेजिङ यस्तो छ, यसको यस्तो छ, सबै ग्रेडिङ यस्तो राख्छ, यस्तो गर्छ होइन, कुखुरालाई खानेदेखि दाना यस्तो प्रक्रिया छ, यो सबै कुरा प्रक्रियादेखि लिएर सबै कुरा बनिसकेको छ भने अब चाहिँ त्यसलाई कसरी माथि लग्ने त अब चाहिँ यहाँ फार्म खोलेको छ, अब 10 रोपनीमा फार्म छ भने अब यसलाई 100 रोपनीमा गर्नको लागि चाहिँ म लगानी गर्न इच्छुक छु भनेर आउँछन् त्यस्ता लगानीकर्ताहरू। त्यसले चाहिँ त्यो कम्पनीको सेयर नै किनेर आउँछन् र व्यवस्थापकीय उसमा पनि इन्ट्रेस्ट देखाउँछन् र त्यसलाई चाहिँ भेन्चर क्यापिटलिस्टहरू हुन्छन् जसले चाहिँ उनीहरूले लगानी गरेर लामो समयसम्म तपाईँको पार्टनरको रूपमा बस्न पनि सक्छन् अथवा चाहिँ उनीहरू सर्टन एउटा निश्चित समयमा बसेर उनीहरू त्यसपछि त्यहाँबाट एक्जिट बाहिरिन पनि सक्छन् कम्पनीबाट मेरो आफ्नो आफूले राखेको प्रतिफल लिएर डिभिडेन्डहरू लिएर आफूले गरेको प्रफिट लिएर चाहिँ उनीहरू बाहिर निक्लिन सक्छन्। र अर्को त्यसपछि प्राइभेट इक्विटीहरू भनेको चाहिँ अझ ठुलो फन्डहरू हुन्छ, ठुल्ठुलो फन्डहरू 2-4 करोड 5 करोड होइन 10 करोड नेपालको हकमा। अब यसलाई कसरी अझ ठुलो बनाउने त, अझ अब काठमाडौँमा मात्रै गरिरहेछ अथवा चाहिँ दाङमा गरिरहेछ अथवा चाहिँ नेपालगञ्ज कोहलपुरमा गरिरहेछ भने त्यसलाई चाहिँ अब त्यो क्षेत्रमा कसरी विस्तार गरेर नेपालभरि कसरी विस्तार गर्न, अब मलाई चाहिँ त्यतिखेर 5-10 करोड 20 करोड 25 करोड चाहियो भने अब त्यस्ता लगानीकर्ताहरू फेरि आउँछन् जसले चाहिँ लगानीकर्ताले त्यो ग्रोथ मोडलमा चाहिँ हेल्प गरेर नेक्स्ट लेभलमा कम्पनीलाई लगाउनलाई हेल्प गर्छन्। सो भनौँ विभिन्न तह तब्कामा चाहिँ लगानीकर्ताहरू हुन्छन् जो त्यो चाहिँ अब हामीले बुझ्नु जरुरी भयो कि को लगानीकर्ताहरू छ। नेपालमा एकदमै सीमित छ, त्यो काठमाडौँ मात्रै केन्द्रित छ भने पनि हुन्छ अहिलेलाई। त्यो हिसाबमा चाहिँ अब हामीले अलिकति त्यस्ताका पहिचान गरेर अब हामीले भनौँ न हामीले अहिले भर्खर स्कुलमा कह गग लेख्नु खोजिरहेछ पढ्नु पर्दो रहेछ भनेर एकैचोटि क्याम्पस पढ्नु गएर त भएन नि होइन, पढ्नु पर्ने त बेसिकदेखि नै पढ्नुपर्छ नि, कह गगदेखि नै सिक्नु पर्यो नि। हामीहरूमा पनि लगानीकर्ताहरू लगानी लिन आउनेहरूमा पहिला चाहिँ त्यो वैदेशिक लगानी गर्ने बेलामा भर्खर आइडिया लिएर आएकोहरू सुरु नै नगरेहरू पनि आउनुहुन्थ्यो। त्यस्तो बेला चाहिँ अर्कै जाने हो भने नर्सरी लेभलमा पढ्ने हो भने लेभलकै एजुकेसन लिनुपर्छ भने जस्तै कुरा हुन्छ, पिएचडी गर्ने भने युनिभर्सिटी नै जानुपर्छ, विश्वविद्यालय नै जानुपर्छ भने जस्तो हो। लगानीकर्तामा पनि लगानी कुन तहको लगानी कुन चाहिँ कम्पनीहरूमा र कुन संस्थामा गएर माग्ने भन्ने कुरामा चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ। त्यसैले सानो स्टेजमा चाहिँ तपाईँले पहिला सुरुमा फ्यामिली फ्रेन्ड्स भन्छौँ होइन, परिवार र साथीकै बिचमा भने त्यसमा पनि अब हामीले जाने चाहिँ के हुन्छ त भन्दाखेरि परिवारमा पहिला मैले लगानी गरेँ अथवा मैले पहिला परिवारबाट पैसा लिएको अथवा साथीभाइसँग पैसा लिएको भने चाहिँ बिजनेसकै लागि लिएको हुन्छु र अब घरमा बिहे पऱ्यो मलाई दिएन त, मलाई पहिला पैसा दिएन अथवा मलाई चाहिँ एउटा मोटरसाइकल किन्ने भन्छ मलाई पैसा चाहियो फिर्ता दिए भन्छ, 2 महिनामा फिर्ता मागिदिन्छ, 3 महिनामा फिर्ता मागिदिन्छ, कहाँबाट ल्याएर त पैसा फिर्ता दिने। त्यसैले त्यो परिवारसँग र साथीभाइसँग पैसा माग्छौँ भने पनि एउटा चाहिँ लक इन पिरियड भनिन्छ क्या, लक इन पिरियड भने यति निश्चित समयसम्म चाहिँ तपाईँले पैसा माग्न पाउनुहुन्न, 2 वर्षसम्म चाहिँ म तपाईँलाई पैसा फिर्ता दिन्न, 2 वर्षपछि तपाईँ इन्ट्रेस्ट समेत ब्याज समेत म तपाईँलाई यति पैसा दिन्छु भनेर लिखित गर्यो भने व्यापार व्यवसाय गर्न सजिलो हुन्छ। न त व्यापार व्यवसाय गरेर जुनै बेला पनि पैसा चाहिरहेको हुन्छ हजुरको, अनि आएर चाहिँ 2 महिना 6 महिनामा पैसा फिर्ता दिए, मेरो तल दिएको पैसा फिर्ता दिए भनेर माग्दियो भने एकदमै गाह्रो अवस्थामा पुगिन्छ। त्यसैले यो कागजी कामहरूमा चाहिँ हामीहरू कृषि क्षेत्रमा विशेष गरी चाहिँ हामीहरू अलिकति कमजोरी छ हाम्रो र अलिकति व्यवस्थापकीय सिपहरूमा पनि हामीले अलिकति गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू मिलाउन सक्यौँ भने लगानीकर्ताहरूले पनि एक हिसाबको उनीहरूलाई एउटा लगानीको निर्णय गर्नलाई सजिलो हुन्छ होइन, निर्णय गर्न सजिलो हुन्छ अथवा लगानी गर्न सजिलो हुन्छ। नत्र आफूले लगानी गरेको पैसाको मलाई यसले चाहिँ रिपोर्ट गर्छ कि गर्दैन, एकाउन्टहरू राम्रोसित राख्छ कि राख्दैन भन्ने शङ्का परिशङ्कामा चाहिँ उसले त कमसेकम मैले गरेको एक पैसाको चाहिँ कहाँ गइरहेछ भन्ने कुरा त हेर्न खोज्छ, महिनामा रिपोर्ट खोज्छ होला, 2 महिनामा रिपोर्ट खोज्छ होला होइन। यो सबै कुराहरू हामीले दिन सक्ने हामीसँग क्षमता छ भने देखाउन सक्यौँ भने त लगानीकर्ताहरूले त कृषि क्षेत्र नै हो नि भन्ने कुरा नै हो। र अर्को नेपालको लागि
अलि लगानीको क्षेत्रमा अलिकति कम्पेरेटिभ एडभान्टेज भनेको चाहिँ नेपाललाई माया गर्ने विदेशीहरू धेरैजना छन् र त्यस्तो चाहिँ कृषि क्षेत्रलाई एउटा चाहिँ कस्तो हुन्छ इम्प्याक्ट इन्भेस्टमेन्ट भन्ने हुन्छ हजुरको इम्प्याक्ट इन्भेस्टमेन्टमा चाहिँ अघि नै मैले भनेको मोडलहरू चाहिँ एकदमै प्रफिटकै कुराहरूमा बढी हुन्छ भने व्यापारिक उसमा नि बढी हुन्छ भने इम्प्याक्ट इन्भेस्टमेन्टको पार्टमा चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि जस्तो मैले लगानी गरेको कन्टेक्स्टहरू हजुरलाई भन्छु वीरगन्जमा एउटा डेरीमा इन्भेस्ट गरेको थियौँ हामीले त्यो चाहिँ त्यो डेरीमा चाहिँ 500 लिटरको डेरी थियो त्यसलाई चाहिँ 5000 डेरीको क्यापेसिटीमा लग्नु पर्यो भनेर चाहिँ भनेर 500 लिटरको डेरीको पहिल्यै उसले लगानी गरेर आफ्नो कोलाट्रलहरू राखेर आफूले गरेर लोन सोन लिएर 500 लिटरको आफूले बनाइसकेको थियो त्यसपछि हामी लगेर थपेर गऱ्यौँ र त्यसले चाहिँ उहाँले चाहिँ त्यो जुन चाहिँ उद्यमी हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो क्षेत्र गाँजाको रूपमा परिचित हुने क्षेत्रलाई डेरीको रूपमा दिन्छु म सबैजना हाम्रो गाउँ चिनिने बित्तिकै गाँजा भनेर म चिन्यो अब त्यो परिचय नै म चेन्ज गर्छु भन्ने त्यो उसले चाहिँ उहाँले जुन चाहिँ प्रस्तुति गर्नुभयो त्यसबाट हामीहरू एकदमै हामीलाई एकदमै राम्रो लागेर हामीले त्यसरी लगानी गऱ्यौँ अब अर्को चाहिँ भनौँ न अर्को लगानी गरेको सुर्खेतमा गरेको चाहिँ अदुवाको खेतीमा चाहिँ त्यहाँको अदुवाले चाहिँ त्यहाँको कृषकहरूले अदुवा पनि खेर गइरहेछ भनेको जस्तो मूल्य पाइरहेको छैनन् भनेर उहाँले चाहिँ त्यसलाई चाहिँ उसमा त्यसको भ्यालु एडिसन गर्ने भनेर त्यसको चाहिँ क्यान्डी बनाउने पेस्ट बनाउने पाउडर बनाउने भनेर कन्सेप्टले त्यो गर्नुभयो त्यसपछि उहाँले पनि त्यो चाहिँ गर्नुभयो त्यसले गर्दाखेरि कतिजना कृषकहरू लाभान्वित हुनुभयो त उहाँले गरेको व्यापार व्यवसायबाट कतिजना कृषकहरू लाभान्वित हुनुभयो कतिजनाको कृषकको परिवारको 1000 रुपियाँ 2000 रुपियाँ चाहिँ आम्दानी बढ्यो महिनाको कतिजनाको चाहिँ छोरछोरीहरू राम्रो विद्यालयमा गएर राम्रो शिक्षामा पहुँच भयो स्वास्थ्यमा सुधार भयो कि भएन अब हामीले लगानी गरेको त्यस्ता लगानीले चाहिँ हाम्रो कृषकको लगानी कम्पनीले काम गर्ने कृषकको जीविकोपार्जन र आफ्नो जीवनमा परिवारको कुरा शिक्षा स्वास्थ्यमा त्यसले योगदान गर्यो कि गरेन भन्ने कुराहरू हेर्ने लगानीकर्ताहरू चाहिँ इम्प्याक्ट इन्भेस्टर भनिन्छन् जुन जस्ता खालको इन्भेस्टर्सहरू नेपालमा आउन एकदमै इच्छुक छन् जसले चाहिँ लगानीको प्रतिफल पनि लिन्छन् लगानीकर्तै हो फ्री मनी दिने होइन सित्तैमा पैसा दिने होइन तर उनीहरूले चाहिँ त्यो कुराहरू पनि हेर्छन् जसले चाहिँ समाजप्रति नकारात्मक असर पार्ने व्यापार व्यवसायमा उनीहरूले लगानी गर्दैनन् कि उनीहरूले चाहिँ जुन लगानी गर्छन् त्यो लगानीले समाजप्रति एकदम धेरै उत्तरदायी भएर अब यसले चाहिँ एकदम धेरै विषादी हालेको होइन त्यसको विषादीबाट खोलामा त्यो पानी गएर त्यो माछा मारेको त्यस्तो कुरा देख्यो भने उनीहरूले लगानी झिक्छन् होइन जसले चाहिँ एकदमै क्लिन बिजनेस गरेको हुनुपर्ने हुन्छ अर्ग्यानिकहरूमा अथवा अर्ग्यानिक नगरे पनि हजुरको चाहिँ त्यो प्रोटोकल बुझेर बिजनेस गर्नेहरूमा विषादीको मात्रा सबै कुरा गर्नेहरूमा चाहिँ उनीहरू लगानी गर्न इच्छुक हुन्छन् हामीले गरेको कफी होस् हजुरको होइन कफीमा 300 रोपनीमा चाहिँ कफी फार्मिङ गरेको छ नुवाकोटमा तर त्यसले गर्दाखेरि 100 जना परिवारहरू लाभान्वित भएका छन् भनेर चाहिँ 100 जना परिवारको चाहिँ वर्षको यति चाहिँ हामीले टन चाहिँ कफी किन्छौँ भनेपछि ओहो ल यो मात्र होइन कि अरू फार्मर्सलाई पनि फाइदा भइरहेछ भन्ने बित्तिकै लगानी गर्ने त्यसरी भयो यो चाहिँ यस्ता किसिमका लगानीकर्ताहरू पनि हुन्छन् जो सानो तहमादेखि लिएर ठुलो तबकाहरूमा समेत पनि लगानी गर्ने अब चाहिँ नयाँ किसिमका तिनीहरूले तपाईँको कम्पनीकै सेयर पनि लिन्छन् एज अ तपाईँहरूको सेयर धनीको रूपमा पनि आउन सक्छन् अथवा चाहिँ ऋणको रूपमा पनि तपाईँहरूलाई पैसा दिन सक्छन् होइन ब्याङ्क जस्ता पनि हुन सक्छन् कहिलेकाहीँ तर त्यस्ता वैकल्पिक लगानीका अवसरहरू पनि नेपालमा बिस्तारै खोलिएका छन् र हामी अवगत हुन पनि जरुरी छ त्यस्ता कुराहरूमा भनेर मैले यहाँ हजुरका माझ राख्न खोजेँ अब मलाई अब हजुरसँग केही प्रश्न छ भने अब समयको लाई पनि ध्यानमा राखेर के प्रश्नहरू छ भने चाहिँ हजुरले मलाई सोध्न सक्नुहुन्छ हस् धेरै धन्यवाद निरजजी हामी यहाँ मकवानपुर गढीमा धेरैजना किसानहरूसँग पनि यो कुरा सुनिरहेछौँ होइन
तपाईले ब्याकग्राउन्डमा देख्नुहुन्छ होला सबैजना बसेर तपाईको कुरा सुनिरहेको छौँ अनि एकजना साथीले भर्खरै यहाँ कुरा पनि राख्दै पनि हुनुहुन्थ्यो मैले यहाँ फेसबुकमा आज कनेक्ट हुन सकिनँ दमरजी हुनुहुन्छ त्यहाँ दमरजी हजुर हजुर फेसबुकमा हाम्रो केही क्वेशनहरु आछ नभए हाम्रो यहाँ विजय सर एक दुईवटा क्वेशनहरु आएको छ म त्यो राख्छु निरजजीसँग ओके हजुर अब राखिदिनु होला त ल म यो बाँकीको पार्टहरु म ह्यान्डल गर्दिन ल तपाई त्यहाँको कार्यक्रममा निरन्तरता राख्नु होला ओके खास गरी अहिले अब यो कन्भर्सेसन यो छलफल सुनिसकेपछि धेरै हाम्रो फेसबुक लाइभमा सुन्नु हुने साथीहरु स्पेशली हाम्रो चाहिँ मोर फोकस चाहिँ कृषि क्षेत्रमै उद्यमशीलताको विषय भएको हुनाले धेरै साथीहरूले नयाँ कुरा पनि सुन्न पाउनुभयो उहाँहरुको जहिले गुनासो के हुन्थ्यो भने मसँग धितो छ बिजनेस छ बैंकले लोनै दिएन पत्याएन भन्ने एउटा जहिले पनि जुन चाहिँ गुनासो आउँथ्यो त्यो गुनासोको विकल्प अरु क्षेत्र पनि रहेछन् अन्य स्रोतबाट पनि हामीले लगानीहरु जुटाउन सकिने रहेछ अनि कोल्याटरलले मात्रै लोन पाइदैन है क्यारेक्टर पनि चरित्र पनि चाहिन्छ तपाईको लगनशीलता कतिको छ त्यो पूरा बैंकले पनि खोज्छ क्याश फ्लो हेर्छ सम्पत्ति हेर्छ जग्गा धितो भएर मात्रै लोन पाइदैन भन्ने कुरा चाहिँ विगतका सिरिजहरुमा पनि बैंककै कन्सर्न मान्छेहरुले सम्बन्धित कर्जा विभागका प्रमुख सर म्याडमहरुले भनिसक्नु भएकोले धेरै जनालाई अवगत भइरहेको छ डकुमेन्टेसन व्यवसायमा चाहिँ क्रियाकलापहरु कसरी चलिरहेका छन् पैसा कता कहाँबाट आइरहेछ कहाँ गइरहेको छ यो सब चीजहरुको लेखाजोखा पारदर्शी रूपमा सबैले बुझ्ने गरी कन्भिन्स हुने गरीको हामीले लेखा प्रणाली पनि विकास गर्न सक्यौं भने पनि पक्कै पनि हामीलाई लगानी चाहिँ जुटाउन सजिलो हुने रहेछ भन्ने चाहिँ थाहा भयो धेरै साथीभाइहरुलाई यो विषयमा निरजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति स्पष्टसँगले क्लियर पारिदिनु भएको छ मलाई लाग्छ यो सुन्नु हुने महानुभावहरुले र भोलिको दिनमा यो रेकर्डेड भिडियो हेर्नेहरुलाई पनि स्पष्ट हुन्छ नै होला अनि यसमा म अर्को कुरा के जोड्न चाहन्छु भनेदेखि हामीले चाहिँ निरजजीसँग सहकार्य गरेको आज 6-7 वर्षमा आइसकेको छ हामीले लगानीको लागि मात्रै नभइकन हाम्रो क्षमता अभिवृद्धिको लागि हामीलाई चाहिने एक्सपर्टिजहरु विज्ञताहरु नेपालमा ल्याएर हामीले गरिरहेको काम चाहिँ कसरी अझ यसलाई स्केल अप गर्न सकिन्छ यसलाई ठूलो बनाउँदा हामीलाई के चुनौतीहरु आउन सक्लान् नयाँ क्षेत्रहरु हामीले पहिचान गरेका छौं त्यसमा लगानीको जोखिम कतिको हुन्छ भनेर हामीले हरेक चोटी पम्पसँग सहकार्य गरेर उहाँकै नेतृत्वमा उहाँले त्यहाँबाट अनुभवी विज्ञहरु अहिले पनि म ती विज्ञहरुसँग सम्पर्कमा छु मलाई अलिकति सानो समस्या पर्दाखेरि म उहाँहरुसँग नै राय सल्लाह लिन्छु उहाँहरु एकदम मजाले सहयोग गर्न तयार हुनुहुन्छ 30 वर्ष 40 वर्षसम्म प्र्याक्टिकल्ली त्यही फिल्डमा काम गर्नु भएको चाहिँ विज्ञहरु आउनुहुन्छ 70 वर्ष पुगेका बुढाहरु आएर हामीलाई एनर्जी दिनुहुन्छ बिहान 5 बजे उहाँहरु उठ्नुहुन्छ लो हिँड फिल्डमा भन्नुहुन्छ त्यो ऊर्जा हामीलाई काम गर्ने यो निरन्तर काम गरिराख्ने ऊर्जा चाहिँ खास त्यहीबाट प्राप्त हुने हो हामीलाई यहाँको कन्डिसन हेर्यो भने त एकदम दिमाग खराब भइहाल्छ हैन तर उहाँहरुको संगत उहाँहरुको साथले गर्दाखेरि अब म यहाँनिर एउटा अलिकति जोड्न चाहन्छु यो नेपालमा कोल्ड चेनको एकदमै ठूलो समस्या थियो पोस्ट हार्भेस्ट म्यानेजमेन्टमा अब नेदरल्यान्ड चाहिँ संसारकै एग्रिकल्चर प्रोसेसिङ यो स्टोरेजमा संसारकै अग्रणी देश भएकोले त्यहाँका विज्ञहरु ल्याएर हामीले काम सुरुवात गर्यौं अहिले त्यो हाम्रो निकै राम्रो पोर्टफोलियो भइरहेको छ बिजनेसमा धेरै इन्टरनेशनल संघ संस्थाहरुसँग हामी जोडिन पाइरहेका छौं त्यो भएकोले गर्दा मैले यो किन भन्न चाहेको भने जबरजस्ती हामीले काम गर्ने भन्दा पनि यसरी हामीलाई सपोज तपाई कोही बङ्गुर पालनमा बाख्रा पालनमा कुनै समस्या भोगिराख्नु भएको छ व्यवस्थापकीय कुराहरुमा भनेदेखि तपाईले निरजीसँग सम्पर्क गरेर त्यो सम्बन्धित फिल्डका विज्ञहरुलाई हेर्नुस् पैसा तिर्नु पर्दैन हामीले खाने बस्ने खर्च मात्रै हो हामी जे खान्छौं उहाँहरु त्यही खानुहुन्छ फेरि केही चीज डिमान्ड गर्नुहुन्न हामीले जहाँ बस भन्नु त्यही बस्नुहुन्छ हैन ती मान्छेहरु ती विज्ञहरुलाई ल्याएर पनि उहाँहरुको नजरबाट हाम्रो व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरुमा तपाईले सहकार्य गर्न सक्नुहुन्छ त्यो भनेको लगानी भन्दा पनि ठूलो अवसर हुन सक्छ कहिलेकाहीँ अनि त्यो उहाँहरुको 20औं 30औं वर्षको सिप नयाँ प्रविधि बारे यहाँ हामी कहीँ पनि जानकारी पाइराख्न सकिया हुँदैनौं यहाँ एकजना साथीले के लेख्नु भएको छ भनेदेखि अब बैंकमा गएर धाउँदा धाउँदा त लोन पाइदैन अब यो नयाँ कुरा त सुनियो तर यो चाहिँ कतिको सजिलो छ अब इन्भेस्टरहरु लगानीकर्ताहरुलाई खोज्न हामी कहाँ जानुपर्ने हो त भन्नु भएको छ अब निरजजीले यसको एन्सर दिनु होला कहाँनिर खोज्ने त किसानहरुले लगानीकर्ता खोज्नु पर्यो भने
हैन। अब बैंक त कार्यालय हुन्छ जान्छन्, अब यसरी चाहिँ तपाईँलाई एन्जल इन्भेस्टरहरूको स्ट्रक्चरहरू के छ, हामीले कहाँ सम्पर्क गर्नु पर्यो, एउटा कुरा त्यो भयो। अनि अर्को कुरो के छ भनेदेखि हामीले व्यवसाय सुरु गर्दाखेरि BRTING छ, उहाँको नाम चाहिँ के हो थाहा भएन, हामीले व्यवसाय सुरु गर्दाखेरि यो साधारण कुराहरू नै कहाँबाट गर्ने कसरी गर्ने भन्ने कुरा थाहा नपाएर चाहिँ अहिले आएर समस्यामा परिँदो रहेछ। त्यसकारण उद्यम गर्नुभन्दा अगाडि बेसिक आधारभूत कुराहरू चाहिँ यो चाहिँ एकाउन्टिङ सिस्टम मेन्टेन गर्नुपर्छ। अनि आफूले गरेको लगानी चाहिँ सम्पत्तिहरू के किनिया छ भने फर्मको नाममा त्यो सम्पत्तिहरू पनि हाम्रो अडिट रिपोर्टमा आउनुपर्ने रहेछ। अनि पो बल्ल ब्याङ्कले चाहिँ त्यसलाई गणना गर्दो रहेछ। यस्तो आधारभूत कुराहरू चाहिँ कहाँबाट सिक्ने, म त 2-3 वर्षमा फसिसकेपछि बल्ल थाहा पाएँ भन्नुहुन्छ। अब यो सब चिजहरू बेसिक कुराहरू सिक्नेको बारे अलिकति भनिदिनु पर्यो। हजुरले यो यही सेक्टरमा काम गरिराख्नु भएको छ। आम किसानहरूलाई व्यवसाय सुरु गर्नुभन्दा अगाडि के कुराहरू मा ध्यान दिनुपर्ने हुन्छ, के कुरा सिक्नुपर्ने हुन्छ, नियमित रूपमा सिक्नुपर्ने ठाउँहरू नेपालमा के छन्, एउटा त एन्टरप्रेन्योर मलाई आफै पनि थाहा छ। तपाईले यो बारेमा अलिकति प्रश्न पारिदिनु पर्यो निरजजी। हजुर, त्यही अब धन्यवाद क्वेसनको लागि। अब एउटा चाहिँ अब अलिकति अवधारणामा चाहिँ हामीहरू कहाँनिर गइरहेका छौँ त अहिले भन्दाखेरि उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा अहिले त्यो जुन चाहिँ स्टार्टअप कमिटी भनेर आएको छ, त्यसले चाहिँ हामीले पनि जिल्ला जिल्लामा अहिले एन्टरप्रेन्योर मेरो कम्पनीले पनि जिल्ला जिल्लामा हामीहरू यस्तो सुरुवाती स्टेजका चरणका साथीभाइहरूलाई चाहिँ व्यापारका विभिन्न व्यापार व्यवसाय गर्दाखेरि छुट्याउनै नहुने कुराहरू मा चाहिँ हामीले कोचिङ ट्रेनिङ दिने गर्छौँ हामीले होइन। त्यो चाहिँ अब विभिन्न जिल्लाहरूमा हामीहरू पुग्दैछौँ। अहिले त 5-6वटा जिल्लामा मात्रै काम गरिरहेका छौँ हामीहरू, नेपालगञ्ज, बुटवल, चितवन, यता वीरगञ्ज, हेटौडा। यो हिसाबमा चाहिँ हामीहरू सानो सानो हाम्रो प्रेजेन्सहरू बिस्तारै बढाइरहेका छौँ। त्यहाँको इन्ट्रेस्टहरू, त्यहाँको हाम्रो चाहिँ त्यहाँको सञ्जालले कसरी अगाडि बढ्छ त्यसमा भावी दिनले मात्रै भन्छ। तर अब राम्रोको लागि चाहिँ हामीले के हुनसक्छ भने भोलिको दिनमा यो उद्योग वाणिज्य महासङ्घ अथवा चाहिँ यो नगरपालिकाका अफिस गाउँपालिकाहरूमा चाहिँ त्यस्ता जहाँ चाहिँ तपाईँहरूले भन्नुभएको चाहिँ यो चाहिँ बिजनेस डेभलपमेन्ट सर्भिस युनिट भन्छ हजुर। त्यो बिजनेस डेभलपमेन्ट सर्भिस भनेको चाहिँ यो चाहिँ व्यापार, हजुरले अघि जुन चाहिँ भन्नुभयो नि व्यापार व्यवसाय गर्दाखेरि चाहिने न्यूनतम सहयोगहरू, कुराहरू, ज्ञान सिपहरू दिने कुरा र लगानीकर्ताहरूलाई भेटाउने कुरा पनि त्यस्ता सेन्टर्सहरू बनाउँदै जाने कुराहरूमा छौँ। अब हामीहरू त्यसमा अगाडि बढी नै रहेका छौँ। र अब त्यो सञ्जालहरू कसरी विस्तार गर्दै जाने भन्ने अब हजुरको साथ सहयोग पनि चाहिन्छ होइन। र अब मेन कुरा लगानीकर्ताहरूले हेर्नुपर्ने कुराहरू, लगानीकर्ताहरूले अब त्यति सजिलो भन्नुभयो नि ब्याङ्कबाट त लिँदाखेरि धाउँदा त गाह्रो भयो। अब यो नयाँ कुराहरू चाहिँ कसरी गर्ने भन्ने कुराहरू, नयाँ आयो नयाँ कुरा सुनेर कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ यहाँ त्यसमा चाहिँ के हो त भन्दाखेरि यो नयाँ कुरा त जहिले पनि सिक्न त एकछिन त समय लागिहाल्छ। अब ब्याङ्क गरेकै 20-30 वर्ष 40 वर्ष भइसक्यो त अझ ब्याङ्कको प्रक्रिया हामीलाई गाह्रो लाग्छ भने जस्तै नजानी जेलसम्म त गाह्रै हुन्छ। तर मेन कुरा के रहेछ त भन्दाखेरि ब्याङ्कमा होस् वा चाहिँ हामी जस्तो लगानीकर्ता होस् मा सबै ठाउँमा चाहिँ उनीहरूले के खोज्छन् र आफूसँग के छ भन्ने कुरा चाहिँ एकदमै धेरै जान्नु बुझ्यो भने चाहिँ कोहीसँग पनि कसैको पनि नराम्रो छैन। किनभने ब्याङ्कले पनि लोन दिनै पर्छ, कृषकहरूलाई लोन दिनै पर्छ। दिएन भने राष्ट्र ब्याङ्कले फाइन लगाउँछ र दिने भने एउटा ब्रान्चले 10जना उद्यमीलाई यो चाहिँ बिना धितो लगानी गर्नै पर्छ भनेर भनेकै छ। त्यो गर्नै पर्छ। त्यो गर्न सक्यो भने त्यहाँ जरिवाना लाग्छ, कारबाहीमा पर्छन्। त्यसैले हामी जस्तो लगानीकर्ताहरूले पनि त्यसै खोज्ने हो। किन मैले भनेकै कुराहरू एउटा सुरुमा व्यापार व्यवसाय गर्दाखेरि व्यापार व्यवसाय कृषि गर्ने पनि व्यापार व्यवसायको एउटा पहिलो चरणको उसमा अब त्यसपछि हामी ठुलो बन्दै जाने कुरा त हो। हामीले चाहिँ व्यवसायका विभिन्न व्यवस्थापकीय कुराहरू पनि बुझ्नु पर्यो होइन। अब म एकदमै कृषिमा माटो खेल्न एकदमै जान्छु भन्दै मात्रै पुग्दैन रहेछ हजुरको। त्यसमा चाहिँ व्यवस्थापकीय ज्ञान सिप, हाम्रो व्यवस्थापन कसरी राख्ने होइन, बुक किपिङ एकाउन्टिङहरू कसरी राख्ने, यो सबै कुराहरू बुझ्नु पनि जरुरी छ। त्यसैले
कि आफू व्यापार व्यवसायतिर जानै भएन, कृषक मात्र हो म बनाउँछु बेच्छु भन्ने कुराहरू गर्नु पर्यो। तर फर्म रजिस्टर गरेर अगाडि बढ्ने हो भने चाहिँ व्यवस्थापकीय साना साना सिद्धान्तहरू र सिपहरू चाहिँ चाहिन्छ हजुरको। त्यो भएन भने भोलिको दिनमा लगानीकर्ता लगानी गर्दैन, किनभने तपाईँलाई हेरेर लगानी गर्ने हो डेफिनेटली पनि, तर तपाईँ बिना पनि कम्पनी चल्ने सक्ने हिसाबमा यो मान्छेले कम्पनी बनाउन सोचेको छ कि छैन भन्ने कुरा पनि ऊ हुन्छ। किन न त एक व्यक्तिवादी बन्न जान्छ कम्पनी, र त्यो व्यक्तिलाई कता के भयो भने के गर्ने भन्ने कुरा जहिले पनि हुन्छ। र त्यसले गर्दाखेरि हामीले सोचेर सिस्टमहरू, व्यवस्थापकीय सिस्टमहरू बनाउने कुराहरूमा पनि ध्यान दिनुपर्छ। लोन दिएन भनेर गाली गर्ने भन्दा पनि हामी कति चाहिँ बनाउन सकेका छौँ भन्ने कुरा पनि गर्छौँ। कतिजना लोन लिन आउनुहुन्छ, आफ्नो व्यावसायिक योजनामा, बिजनेस प्लानमा के लेखेको छ भने पनि थाहा हुँदैन हजुरको। अब एकजना कन्सल्टेन्टलाई हायर गरेर बनाइदिनु, त्यहाँ लोन दिन्छ अरे, बनाइदिएन भनेर भने हुन्छ। अनि जब चाहिँ त्यहाँ भेट्न जाँदाखेरि आफ्नो त्यो कागजपत्रमा, आफ्नो योजनामा के लेखेको छ भन्ने कुरा पनि थाहा नभएको मान्छेहरू भेटिन्छ। त्यसैले हामी अब अलिकति आफ्नो क्यापेसिटी, आफ्नो क्षमतालाई नै विकास गर्नुपर्ने हुन्छ। कृषि क्षेत्रमा हामी दक्ष छौँ, सबै कुरा बुझेका छौँ, मल बिउ सबै कुरा बुझेका छौँ। तर अब यो व्यापार व्यवसाय उद्यमशीलका तर्फमा पनि बुझ्नु जरुरी छ। र हाम्रो संस्थाले गरिरहेका कामहरू छ, अरू विभिन्न सङ्घ संस्थाहरू छन् जसले चाहिँ यस्ता कुराहरूमा तपाईँहरूलाई सहयोग गर्न सकिन्छ। अब हामीहरू यही R&D कै प्लेटफर्म लिएर पनि हामी यसलाई अगाडि बढाउन सकिन्छ। हामी अस्ति पनि म सुन्दाजीसँग कुरा गरेको थिएँ। अब यसलाई अलिकति बृहत रूपमा कसरी लगाउन सकिन्छ एकदमै अगाडि बढिन्छ जस्तो मलाई लागेको छ हजुरलाई। अहिले मैले भन्नु पर्यो हजुर। त्यस्तो अरू खासै धेरै क्वेसनहरू आएको छैन। यसको मतलब धेरैजनालाई सबै कुरा क्लियर भयो भन्ने लागेको छ मलाई। यो जुममा हुने साथीहरूलाई कसैलाई केही क्वेसन राख्नु छ भने तपाईँहरूले आफ्नो हात उठाएर या अनम्युट गरेर कुरा राख्न सक्नुहुन्छ होइन। फेसबुकमा आएको क्वेसनहरू म त्यो धेरै कुराहरू उहाँले एन्सर गरिसक्नु भएको छ। रिपिटेडली त्यही विषयमा फेरि समय खर्च नगरौँ। विजय सर, तपाईँ सुन्दै हुनुहुन्छ? हजुर सर। विजय सरलाई तपाईँलाई यो विषयमा, आजको विषयमा आज अलिकति ब्याङ्कको डाइरेक्ट फाइनेन्सिङ भन्दा पनि अलिकति डिफ्रेन्ट एस्पेक्टबाट पनि कुराहरू भइरहेका छन् होइन। यो विषयमा तपाईँलाई केही एड गर्नु छ भने छोटो हजुरले एड गरिदिनुहुन्छ कि भन्ने कुरालाई मैले रिक्वेस्ट गरेँ। हजुर डम्बर सर, धेरै धेरै धन्यवाद। सर्वप्रथम त हाम्रो निरज सरलाई पनि अब जुन आजको उहाँले यो इन्भेस्टमेन्ट सम्बन्धी प्रस्तुति दिनुभयो, यो वास्तवमा अहिलेको चाहिँ एकदम यो पनि एउटा बल्दो विषय हो। किनभनेदेखि यो ब्याङ्क फाइनेन्सिङको कुरा अथवा क्रेडिटको कुरा गर्दाखेरि चाहिँ यो क्रेडिट एउटा समग्र एउटा कृषि कर्मको एउटा पाटो मात्रै हो। अघि सरले भनिसक्नुभयो जुन यो 5C भनेर जुन अघि उहाँले भन्नुभयो, जुन मान्छे यो क्यारेक्टर, कोल्याट्रल होइन, अनि क्यापासिटी, यस्ता कुराहरू मध्ये चाहिँ एउटा क्रेडिट एउटा कम्पोनेन्ट मात्रै हो। त्यस कारणले चाहिँ अब अहिलेसम्म चाहिँ हाम्रो कृषिमा यो कृषि पछाडि पर्नुको कारण चाहिँ के भनेदेखि हामीले परम्परागत रूपमा बाबुबाजेले गर्दै आएको अभ्यास हामीले गरिराख्यौँ। र नेपाल सरकारले पनि के छ भने यो कृषि प्रविधि पुर्याउने सोचमा मात्रै भयो। तर चाहिँ यो कृषि उद्यमशीलता भन्छु म है, कृषि उद्यमशीलताको विकास चाहिँ पर्याप्त रूपमा भइरहेको अवस्था छैन। अब यो क्षेत्रलाई पनि हामीले अब यदि कृषिको विकास गर्ने हो भने हाम्रो कृषकको यो क्यापेसिटीलाई पनि बढाउनु पर्छ होइन। अब यो कृषक मात्रै नभएर आजको कृषक चाहिँ अब एग्रो इन्टरप्रेनर हुनु पर्यो, कृषि उद्यमी हुन सक्नु पर्यो। यसको लागि चाहिँ अब जुन अघि कुरा आयो, अब यो कर्जा पाइएन अथवा चाहिँ सरकारको विभिन्न किसिमको सुविधाहरू पाइएन भनिरहँदाखेरि त्यो कर्जा र नेपाल सरकारले दिएको विभिन्न किसिमका सुविधाहरूलाई पनि हामीले प्रभावकारी रूपले प्रयोग गर्न सक्नुपर्छ। र यसका लागि चाहिँ आफ्नो यो क्षमता पनि विस्तार गर्नुपर्छ। जस्तै गरी के छ भनेदेखि एउटा चाहिँ उद्योग अथवा व्यापार गर्ने मान्छेले आफूलाई चाहिँ अलिकति मतलब त्यो क्षेत्रमा चाहिँ अलिकति विशेषता होइन, त्यो क्षेत्रको ज्ञान
ज्ञान चाहिँ अभिवृद्धि गर्नुपर्ने हुन्छ, विभिन्न कुराहरू व्यवस्थापकीय क्षमताहरू चाहिँ सिक्नुपर्ने हुन्छ। त्यसै गरी आज अब यो कृषिमा पनि त्यो कुरा एकदमै जरुरी भइसकेको छ। यसका लागि हाम्रो कृषकले चाहिँ के भनेदेखि जस्तै अब फर्मका कुराहरू आए, फर्म रजिस्ट्रेसनका कुराहरू आए, नेपाल सरकारको नीति नियमहरू के छ भन्ने कुराहरू आयो होइन। कम्पनी अब कम्पनीमा जाँदाखेरि कम्पनी सम्बन्धी के नियमहरू व्यवस्थाहरू छ। त्यसै गरी ब्याङ्कमा जाँदाखेरि ऋण लिन जानुभन्दा अगाडि पहिले चाहिँ आफूले के गर्ने भनेर एउटा स्पष्ट सोच बनाउन सक्नुपर्छ। जसरी निरज सरले अघि भन्नुभयो, यदि अब कुनै चाहिँ मतलब व्यक्ति अब कहिले उसले माटो छोएकै छैन अथवा कृषि कर्ममा गरेकै छैन भनेपछि यदि ऊ अब आजबाट चाहिँ म कृषि पेसामा लाग्छु भनेर चाहिँ मतलब एउटा प्रतिबद्धता हुनलाई चाहिँ त्यो कृषिको चाहिँ अब मतलब अब माटोमा चाहिँ म खेल्न सक्छु भन्ने किसिमको एउटा चाहिँ अब त्यो प्रतिबद्धता डिटर्मिनेसन हुनु पर्यो। न कि खालि अब म कर्जा मात्रै लिन्छु अथवा सुविधा मात्रै लिन्छु भन्ने किसिमले चाहिँ भए। सरले भन्नुभयो जस्तै वास्तवमा नेपालमा चाहिँ के भनेदेखि कुनै कार्यक्रम अथवा योजनाहरू चाहिँ अब आउँछन्, त्यो योजना कार्यक्रमहरू सकिएपछि त्यसको प्रभावकारिता पनि सकिन्छ। भोलि हामी त्यसको कृषकहरू अथवा कसले के काम गरिरहेको थियो भनेर खोज्न जाँदाखेरि हामी भेटाउँदैनौँ। त्यस कारण चाहिँ अब कुनै पनि कार्यक्रम गर्दाखेरि वास्तवमा त्यो कार्यक्रम सकिसकेपछि अथवा त्यसपछि चाहिँ त्यो कति किसानहरू त्यसबाट बेनिफिट भए होइन, कतिले निरन्तरता दिइराखेका छन् भन्ने कुरा त्यसमा पनि हामीले चाहिँ सोधीखोजी गर्नै पर्ने हुन्छ। किनभनेदेखि यो कृषि कर्म भनेपछि यो 2-4 दिन अथवा वर्ष दिन मात्रै गर्ने होइन, यो वर्षौसम्म चाहिँ जान सक्ने पेसा हो। त्यस कारण चाहिँ अब मलाई लाग्छ जस्तो अब हामी जस्ता अब जुन अब यहाँ निरज सर आउनु भएको छ, हाम्रो डम्बर सर, र अब हामीहरूले चाहिँ एउटा के सोच बनाउनु पर्छ, समग्र रूपमा कृषकहरूलाई एकीकृत रूपले कसरी चाहिँ मतलब अब कृषकको क्षमता अभिवृद्धि गर्ने, उनीहरूलाई अरू गभर्मेन्ट अथवा अन्य निकायले अब स्थानीय निकायले दिइरहेको सेवा टेवाहरू कसरी प्रयोग गर्न उनीहरूलाई चाहिँ एउटा सक्षम बनाउने हिसाबले पनि हामी जानुपर्छ। र यो कार्यक्रमको लागि जुन समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। डम्बर सर। भोला सर। हजुर सर। सरी विजय सर, सरी हाम्रो भोलाजीले हात उठाइराख्नु भएको छ। भोलाजीको हात उठाएर देखिरहेको भोला सर भनेछु। ल भोला सर, तपाईँले आफूलाई अनम्युट गरेर तपाईँको प्रश्न राखिदिनु होला। कोसँग छ तपाईँको प्रश्न त्यो पनि भनिदिनु होला है। ब्याकग्राउन्ड बारे पनि भनिदिनु भयो भने चाहिँ हाम्रो गेस्टहरूलाई तपाईँको बारे चाहिँ बुझ्न सजिलो हुन्छ। अनि मलाई धन्यवाद मलाई मौका दिनुभएकोमा। मैले चाहिँ मेरो प्रश्नभन्दा अलिकति रिफ्लेक्सन र तपाईँहरूसँग एउटा रिक्वेस्ट गर्न खोजेको। ओके, कि प्रश्नमा केन्द्रित मात्रै हुनुपर्ने त हुन्छ हुन्छ हुन्छ, भन्नुहोस् तपाईँको रिफ्लेक्सन। म चाहिँ अलिकति यो एग्रिकल्चर च्याम्पियनको रूपमा, प्रोजेक्ट भन्दा नि च्याम्पियनको रूपमा काम गर्नुपर्छ भनेर हामी केही साथीहरू मिलेर एग्रिकल्चर अलि इन्टिग्रेटेड फार्म पनि चलाइरहेको छौँ। म दोलखाबाट हो होइन। हजुर। हामी उत्पादनमा केन्द्रित। अघि एकजना सरले अनिल है के भन्नुभएको थियो, नाम बिर्से, म बिचमा जोइन गरेँ त्यस कारण नाम हेर्न सकिनँ। उहाँले भन्नुभएको थियो माटोमै होइन, माटोमै केन्द्रित भएर काम गर्न सुरुवात गरेका छौँ। 2-4 वर्ष भयो। आफ्नो ठाउँमा छ, आफ्नो गतिले अगाडि बढिरहेको छ। जो उत्पादनसँग जोडिन पाउँदा खुसी नै विषय हुँदो रहेछ मेरो रिफ्लेक्सन चाहिँ। अनि हजुर पोजिटिभ आएछ कि नेगेटिभ? त्यो त आने हैन 38.4.2। हजुर मैले बोलौँ कि अरू अन्तबाट आइरहेको छ आवाज? बोलौँ निरज, बोलौँ सर, बोलौँ। प्लिज। अनि त्यो हुँदा चाहिँ मैले चाहिँ यहाँहरूसँग यो यहाँहरूको यस्तो श्रृङ्खलामा 2-4 चोटि भाग पनि लिइसकेको छु। मलाई टाइम मिल्दा अथवा साथीसँग टाइम मिलाउन पाए हुन्थ्यो भने जस्तो लाग्छ। म सहभागी भइरहेको छु, केही बेला बोलेको पनि छु, केही बेला सुनेको छु। त मलाई एकदम चाख लागेको छ यहाँहरूको जुन गरिरहनु भएको छ। त्यसकारण मेरो अनुरोध चाहिँ यसलाई यो R&Dले जुन कन्सेप्ट विकास गरेर चाहिँ यसलाई अलिकति लगानी नै हो, त्योभन्दा अलिक बाहिर गएर केही अलिकति डायलग गर्न सकिन्छ कि भन्ने मेरो चाहिँ यहाँहरूलाई आग्रह। जस्तो उदाहरणको लागि पैसा जुटाउने एउटा कुरा हो, लगानी एउटा कुरा हो, प्रविधि अर्को कुरा हो। त्यसमाथि पनि अहिले मैले फेस गरेको कुरा चाहिँ यो बिमामा छ कि पशु बिमा गर्न बिमा कम्पनीहरू तयार हुन्छन्, तर बाली बिमा गर्न पटक्कै तयार हुँदैन। अनेक बहानामा नगराउने पाए हुन्थ्यो भन्ने चाहना छ।
त्यसकारण मैले मेरो जिल्लाको बिमा जसले बाली बिमा गराउँछ उसले जसले जिम्मा पाएको छ उसँग कुरा गर्दा पनि हामीलाई मेरो हेडक्वार्टरले पोजिटिभली त्यसलाई लिँदैन। बरु तपाईँहरूले अलिकति बिमा समिति र यता कृषि मन्त्रालयसँग कुरा गरेर गरिदिनुपर्छ भन्ने खालको बाटो अलिकति पैरवी गर्ने हो कि भनेर त्यो खालको एडभाइस पनि दिन्छन् मेरो साथीहरूले, त्यहाँ जसले जिम्मा पाएको छ उसले पनि। त्यसकारण यो बिमासँग सम्बन्धित डायलग अलिकति बढाउनु पर्छ कि भन्ने मेरो यहाँहरूलाई आग्रह। र दोस्रो कुरा चाहिँ यसलाई क्याम्पेनको रूपमा सुरुवात यहाँले सायद यो प्रोजेक्ट होइन क्याम्पेनको रूपमा अङ्गीकार गर्नुभएको होला, म पनि त्यही चाहन्छु। र सँगसँगै हामी जस्तो हामी अघि उहाँ सरले भने जस्तो प्राली बनाएर फर्म सञ्चालन गरिरहेका छौँ, कम्पनी रजिस्टर कार्यालयमा रजिस्ट्रेसन गरेका छौँ हामीले। र सँगसँगै हामी जस्तो जो माटोमै काम गरेको उत्पादनमूलक काम गरेको भलै हाम्रो चाहना नाफामूलक छ तर अहिले नाफा नभएको होला, कृषिमा तुरन्त बेनिफिट पाइँदैन, हामी सबैले बुझेकै कुरा हो। त्यस्तो व्यावसायिक कम्पनीले सञ्चालन गरेको फर्म र अरू यता घरेलुमा दर्ता भएको फर्महरू जसले व्यावसायिक रूपमा इन्स्टिट्युसन बनाएर काम गरिरहेको छ त्यस्ता फर्महरूको चाहिँ हामीले एउटा फेडरेसनै भर्खरै इस्टाब्लिस गरेका छौँ। यी विविध कुराको अप्ठ्यारो, एउटा लगानी आले भने जस्तो बिमाको कुरा, अर्को चाहिँ गभर्मेन्टको पोलिसीको कुराहरू, यी सबैमा पैरवी गर्नुपर्छ भन्ने सोचका साथ हामीले आफ्नो फर्म चलाउने त गरेकै छौँ, तर सामूहिक कलेक्टिभ भोइस चाहिँदो रहेछ भनेर एउटा फेडरेसन पनि हामीले रजिस्ट्रेसन गरेका छौँ। त्यसको चाहिँ हामी अझ व्यापक हुने क्रममा छौँ। त्यसको नाम हामीले फेडरेसन अफ एग्रिकल्चर एन्ड हर्बल क्रप ग्रोअर नेपाल भनेर राखेका छौँ। त्यसको छोटकरीमा एग्रिकल्चर वर्डमै हामीले फाको भन्ने गरेका छौँ होइन। यदि यो यहाँहरूले गरेको संवादमा कुनै न कुनै रूपमा हामी इन्स्टिट्युसनली हाम्रो फेडरेसन पनि यहाँहरूसँग मिल्छ, सहकारी गर्न सकिन्छ भने क्याम्पेनको रूपमा लैजाउँ भन्ने मेरो आग्रह। मैले यति नै भने यसपछि यहाँहरूको सायद अथेन्टिक को हुनुहुन्छ म धेरै जान्दिनँ, यहाँहरूसँग भाइलेट रूपमा गफ गर्न नि म चाहन्छु। धन्यवाद। ओके, धन्यवाद भोलाजी। डेफिनेटली अब यो कृषिमा समस्याहरू धेरै छन् होइन, अब त्यसलाई हामी एक एक गर्दैकन अब तपाईँ हामी सबैजना मिलेर नै समस्याको समाधान गर्ने हो, सम्बन्धित निकायहरूमा कुरा राख्दै जाने हो। अब त्यो बिमाको कुराहरू पनि आउँछन्, हामी त्यसलाई पनि कसरी उठाउने के गर्ने भन्ने कुरा विशुद्ध यो हाम्रो चाहिँ अभियान नै हो। यो कुनै प्रोजेक्ट भन्दा पनि अहिले भइरहेका एक्जिस्टिङ पोलिसी हरूबारे जानकारी दिने र त्यहाँभित्र भएका लुपहोल्सहरू, सेवाग्राहीहरूले पाइरहेका समस्याहरू, यही कुराहरूलाई नै सरोकार निकायहरूसम्म पुर्याउने प्लेटफर्म हो। अब सामान्यतया किसानहरूको पहुँच पुगिरहेको हुँदैन बिमा समितिमा पनि, त्यो ब्याङ्कतिर पनि, त्यो भएकोले एटलिस्ट यो रहेछ है भन्ने कुरा। अब यो प्रारम्भिक चरणमै छौँ हामी, यसलाई निरन्तरता दिँदै जाउँला। तपाईँ हामी सँगै बसेर काम गर्ने, सहकार्य गर्ने धेरै फिल्डहरू छन्, अवश्य पनि हामी सहकार्य गर्न सक्छौँ आगामी दिनमा पनि, अहिले पनि। ठिक छ, यसलाई फेरि अगाडि बढाउँदै जाउँ। ल अहिले लगभग हामी विषय अब हाम्रो सिद्धिया छ। अब आज हाम्रो रेगुलर प्रोग्राम चाहिँ ओपनिङ गर्ने र क्लोजिङ गर्ने रिमार्क्स दिने सुजना बहिनी आज हुनुहुन्न। उहाँ आज चाहिँ किसानहरूसँग त्यो क्रेडिट कार्डको विषयमा एउटा ब्रान्चसँग उहाँ ब्रिफिङ गर्न गइराख्नु भएको छ। सो सम्पूर्ण सहभागी महानुभावहरूलाई फेसबुक लाइभमा यहाँ उपस्थित हुने सबैजनालाई हाम्रो यो विषय सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र खास गरिकन विशेष गरी आजको प्रमुख अतिथि निरज खनालजीलाई उहाँ पनि आएर आफ्नो अमूल्य समय दिनुभएकोमा, यति व्यावहारिक ज्ञानहरू आम किसान, आम उद्यमीहरू समक्ष पुर्याउन सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथमा विजय सर हाम्रो जहिले पनि सहयोग गरिराख्नु भएको छ, विजय सरलाई पनि धेरै धेरै धन्यवाद। मन्त्रीजी आज व्यस्त भएर चाहिँ म निस्के भन्नुभएको छ अघि नै। ल म यति भन्दै सबैजनासँग बिदा माग्न चाहन्छु र यो कार्यक्रमलाई पनि अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, ल मैले सबैजनासँग बिदा मागेँ है। हस् त, धन्यवाद, नमस्ते। निरजजी गइसक्नु भएछ चाहिँ क्या होइन, मेरो यहाँ इन्टरनेट गयो, म फेरि रिकनेक्ट भयो हजुर। ए ल, अब हामीले लगभग क्लोजिङ गर्यौँ। हजुर हजुर, अब सबैलाई धन्यवाद पनि दिइसक्यो, हजुरलाई फेरि धन्यवाद। फेरि थ्याङ्क यू सो मच। अब फेरि कुन दिन समय जुर्छ एक दिन फेरि बस्नु पर्ला अरू विषयमा कुरा गर्नलाई। हुन्छ, डेफिनेट। हस्, थ्याङ्क यू सो मच सबैजना, नमस्कार, धन्यवाद। हस्, नमस्कार। डम्बर सर, उहाँले भोला सरले राखेको कुरा चाहिँ वास्तवमा यो बिमालाई पनि हामीले चाहिँ अगाडि बढाउनु पर्छ है सर। भोला सरले जसरी एग्री फाइनेन्सिङलाई जस्तै यसलाई पनि चाहिँ अगाडि बढाउनु पर्ने देखियो होइन भोला सर? होइन, 75% त गभर्मेन्टले बिहोर दिन्छ, तै पनि तयार हुँदैन नि। हामी त, म त सबै प्रोडक्ट गर्न चाहन्छु कि
होइन त तपाईँले उठाउनु भएको इस्यु एकदम ठिक छ एकदम हुन्छ सर है कम्पनीहरू तयार हुँदैनन् ठिक छ यो तपाईँले उठाएको इस्यु एकदम ठिक हो यसलाई चाहिँ फोकस गर्नुपर्ने छ हजुर अलिकति अर्गनाइज